यो टोर्सनल इक्वेसन डिराइभ गर्ने चाहिँ एकदम पटक पटक सोधिरहेछ है यो 6 मार्क्समा धेरै जस्तो यही टोर्सनल इक्वेसन डिराइभ गर्ने नै आइरहेछ। यो टोर्सनल इक्वेसन डिराइभ गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले एजुम्सन पनि अलिकति 1-2 वटा होइन यो 3-4 वटा पोइन्ट लेखेको चाहिँ राम्रो हुन्छ है। पहिला चाहिँ हाम्रो एजुम्सन गएर चाहिँ हाम्रो यो डेरिभेसनमा छिर्नुपर्छ। मैले एजुम्सनको यो स्लाइड भन्न बिर्सेछु लास्ट टाइम। हाम्रो टोर्सनल फर्मुला डिराइभ गर्नुभन्दा पहिला हामीले चाहिँ के एजुम्सन गर्छौँ भन्दाखेरि द मेटेरियल अफ द साफ्ट इज युनिफर्म है। भनेको हाम्रो साफ्टमा भएको मेटेरियलहरू चाहिँ के रहेछ, युनिफर्म छ। द्याट इज मेटेरियल इज होमोजिनियस आइसोट्रोपिक एन्ड अवेज हुक्स ल होइन। हुक्स ल मात्रै अवे गर्छ है। हुक्स ल अवे गर्छ भनेको यसले इलास्टिक लिमिटसम्म मात्रै के गर्दो रहेछ, काम गर्दो रहेछ भनेर बुझ्यो है। त्यसपछि के छ, ट्विस्ट। ट्विस्ट भनेको त्यो एङ्गल अफ ट्विस्ट फाइ भनेर पढाएको थिएँ नि मैले, हो त्यो एङ्गल अफ ट्विस्ट चाहिँ के हुने रहेछ, युनिफर्म हुने रहेछ। त्यो साफ्ट साफ्ट भनेको के हो अरे, पाइप जस्तै हो नि होइन। हो त्यो पाइप अथवा त्यो साफ्टमा चाहिँ एङ्गल अफ ट्विस्ट चाहिँ के हुँदो रहेछ, सबैमा युनिफर्म हुँदो रहेछ है। कुनैमा एकदम धेरै, कुनैमा एकदम थोरै, त्यस्तो चाहिँ हुँदैन है। र अर्को के भनेको छ, युनिफर्म सर्कुलर क्रस सेक्सन थ्रु आउट द लेन्थ भनेको अब हामीले सर्कुलर सिलिन्ड्रिकल हुन्छ होइन, अनि त्यसपछि क्रस सेक्सन त काटेर हेर्दाखेरि त सर्कुलर हुन्छ। त्यो सर्कुलर सेक्सन चाहिँ फेरि कुनै एउटा डायमिटर कतै गएर अर्को डायमिटर चाहिँ हुँदैन, सबैमा के हुन्छ, युनिफर्म सर्कुलर सेक्सन हुन्छ है। अनि अर्को के छ भन्दाखेरि क्रस सेक्सन अफ द साफ्ट विच आर प्लेन एन्ड सर्कुलर बिफोर ट्विस्ट रिमेन प्लेन आफ्टर ट्विस्ट। यो मैले त्यो सर्कुलर क्रस सेक्सन कसरी डिस्टर्टेड हुन्छ टर्क लाउँदाखेरि भन्ने कुरामा पनि थियो यो कुरा है, यो पोइन्ट पनि। र अर्को के छ, रेडियल लाइन रिमेन रेडियल भनेको रेडियल लाइनहरू पनि रेडियलै हुन्छ। यो टोर्सनल मोमेन्ट लगाइसक्दा पनि रेडियल लाइन रेडियलै हुन्छ। सर्कुलर क्रस सेक्सन जुन प्लेन र सर्कुलर थियो त्यो ट्विस्ट भइसकेपछि पनि प्लेन र सर्कुलर नै हुन्छ है। र द स्ट्रेसेस आर विथिन द इलास्टिक लिमिट भनेको यहाँ अबे हुक ल भन्ने बित्तिकै यो लास्टको पोइन्टहरू बुझिसकियो होइन। द्याट इज सेयर स्ट्रेस इज प्रोपोर्सनल टु, हाम्रो इलास्टिक लिमिटसम्म के हुन्छ, स्ट्रेस इज प्रोपोर्सनल टु स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुन्छ होइन। अनि त्यही भएर हाम्रो के भयो, सेयर स्ट्रेस आएको छ भने सेयर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु सेयर स्ट्रेन्थ हुने भयो है। यो थियो हाम्रो एजुम्सन होइन। अब हामी चाहिँ अस्ति हामीले हाफसम्म पुगेछौँ होइन। आज फेरि एकचोटि त्यसलाई हेर्छौँ डिराइभ गर्ने चाहिँ। ल अब हाम्रो डिराइभ गर्ने भयो है। यता यो पिडिएफ देखेछ सबैलाई? ल अस्ति नै चाहिँ हामीले यहाँसम्म गरायो होला होइन, यहाँसम्म गराएको याद आयो मलाई। हाम्रो चाहिँ म फेरि एकचोटि सुरुबाट अलिकति हल्का हल्का भन्दै जान्छु। पहिला चाहिँ हाम्रो के रहेछ, एउटा यस्तो सिलिन्ड्रिकल साफ्ट रहेछ होइन। यो पाइप भनेको चाहिँ त्यो हाम्रो घरमा खानेपानीको पाइप जस्तै अथवा ढलमा राखेको पाइप जस्तै हो भनेर इमेजिन गर्दा नि हुन्छ होइन। अनि एउटा इन चाहिँ फिक्स्ड रहेछ, अर्को चाहिँ फ्री रहेछ के है। त्यो फ्री इनमा चाहिँ एउटा टर्क लगाएको रहेछ होइन। त्यो टर्कले गएर चाहिँ सेयर स्ट्रेसेसहरू डेभलप हुने रहेछ है। यो सिलिन्डरको यहाँ होइन जताततै हाम्रो के हुन्छ, सेयर स्ट्रेस डेभलप हुने रहेछ। र त्यो सेयर स्ट्रेसले यसलाई रेसिस्ट गर्नलाई सेयर स्ट्रेस डेभलप भएको हो नि। हो त्यो सेयर स्ट्रेसले फेरि के गर्दो रहेछ, यो टर्क डेभलप गर्दो रहेछ है। यो भनेको इन्टरनल टर्क हो, यो भनेको एक्सटर्नल टर्क हो। तर इक्विलिब्रियम हुनको लागि के हुन पर्यो, यो दुइटा चाहिँ बराबर हुन पर्यो है। अनि हामीले चाहिँ के गर्यौँ, पहिला यो बिबी ड्यास भनेर एउटा लेन्थ निकाल्यौँ। यतापट्टि हेर्दाखेरि पनि R5 भयो होइन। अनि यतापट्टिको ट्रायङ्गल हेर्दाखेरि चाहिँ आर्क लेन्थ हेर्दाखेरि चाहिँ आर गामा एल भनेर आयो। यो गामा भनेको चाहिँ हाम्रो सेयरिङ स्ट्रेन हो। यो फाइ भनेको एङ्गल अफ ट्विस्ट। यो सर्कुलर यो सिलिन्डर सेक्सन कति एङ्गलले ट्विस्ट भयो टर्क लाउँदाखेरि त्यो दिने भनेको एङ्गल अफ ट्विस्ट हो है। कहिले कहिले एङ्गल अफ ट्विस्टको डिफिनेसन पनि आउन सक्छ। त्यो गरेर हामीले त्यो दुइटा इक्वेट गर्यौँ। अनि हाम्रो अघि भर्खरै हामीले के भन्थ्यौँ, स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भन्यौँ, सेयर स्ट्रेन भन्यौँ होइन। त्यो भनेको के हो, त्यो बराबर गर्दाखेरि चाहिँ हाम्रो के आउँछ, टाउ एस बराबर गामा जी भनेर आउँछ नि होइन। यहाँ मैले कता दिएको थिएँ, यहाँ छ जी गामा एस भनेर आएको थियो। यो भनेको हाम्रो के हो भन्दाखेरि सेयर मोडुलस भन्ने भन्छ अथवा मोडुलस अफ रिजिडिटी भन्छ है। र त्यो अघि यो दुइटा इक्वेट गरेको थियो, यो दुइटा इक्वेट गरेर यहाँबाट पनि गामा एस आएको थियो, यहाँबाट पनि गामा एस आएर दुइटालाई इक्वेट गर्दाखेरि चाहिँ हाम्रो यो एक्सप्रेसन आयो है। हाम्रो टोर्सनल इक्वेसनको के भन्ने हाफ जति डिराइभ भयो भनौँ न। हाम्रो त टी/जे टाउ/आर g5/l हो। त्यो फर्मुला चाहिँ तपाईँहरूले कण्ठ पारेर राख्नुपर्छ। हाम्रो हाफ मात्रै डिराइभ भयो। अब हामीले के गर्ने भन्दाखेरि
यो एउटा अघिकै साफ्ट हो। साफ्टलाई चाहिँ अघि के थियो भन्दाखेरि हाम्रो यस्तो हुन्छ नि त, यो सिलिन्डर त यस्तो भयो होइन, अनि त्यसलाई चाहिँ यसरी हामीले काटेर हेर्दाखेरि त के हुन्छ, यो सर्कुलर सेक्सन देखिने भयो नि, त्यो हेरेको है। अनि सियर स्ट्रेस कसरी डेभलप भएको रहेछ भन्दाखेरि यसरी डेभलप भएको रहेछ। सियर फोर्स भनौँ न, यही सियर फोर्सलाई एरियाले मल्टिप्लाई गर्यो भने सियर स्ट्रेस आउने त हो नि होइन। यो फोर्सहरू चाहिँ कपल टाइपको नेचर हुन्छ यिनीहरूको। तपाईँहरूले त्यो किताबहरू पढ्नुभयो भने होइन, इन्डियन युनाइटेडको किताबहरूमा डिफिनेसन पढ्नुभयो भने अथवा कुनै किताबमा डिफिनेसन पढ्नुभयो भने चाहिँ टर्कको डिफिनेसन चाहिँ यो कपलले दिने फोर्सको मोमेन्ट नै हामीले टर्क हो भनेर पनि डिफिनेसनहरू त्यस्तो भेटिन्छ है किताबहरूमा। हाम्रो यो फोर्सको नेचर चाहिँ कपल हुन्छ। यो यता डेभलप भएछ भने त्यसले यसलाई यता उस गर्छ, ब्यालेन्स गर्छ, यताले ब्यालेन्स गर्छ। यसरी चाहिँ के हुन्छ, एउटा कपल फोर्स सिस्टम जस्तै बनेको हुन्छ है। र अब हामीले के गर्ने, यो हाम्रो यो सिलिन्डर भयो होइन, सर्कुलर क्रस सेक्सन भयो। अब त्यो भित्र पनि हामीले यो रिङ छ नि, यो इलिमेन्ट के, यो ह्यास टाइपको छ नि, यो भनेको रिङ इलिमेन्ट भन्छ है यसलाई। रिङ इलिमेन्ट भनेको हामीले रिङ कस्तो हुन्छ हाम्रो यस्तो त्यो सर्कुलर टाइपको रिङ हुन्छ नि होइन, हो त्यही भएर यसलाई रिङ इलिमेन्ट भनेको है। रिङ इलिमेन्ट भयो र यो इलिमेन्ट चाहिँ हाम्रो यो सर्कलको सेन्टर हाम्रो यो ओ हो, ओ भन्ने पोइन्ट हो। र हाम्रो यो इलिमेन्ट चाहिँ रो भन्ने डिस्टेन्समा लोकेटेड रहेछ है। रो भन्ने डिस्टेन्स हो भनेपछि यो इलिमेन्टको लागि रेडियस चाहिँ यो के भयो, सानो रो भयो है। यो बुझेछ होला सायद। यो सानो रो भनेको चाहिँ यो रिङ इलिमेन्टको लागि रेडियस भयो। हाम्रो यो होल सर्कलको रेडियस चाहिँ फेरि आर हो है, ठुलो आर हो। यहाँ नदिएको रहेछ होइन, यो ठुलो आर नै हो यो। अनि त्यसपछि के भनेछ भन्दाखेरि यो इलिमेन्टको थिकनेस छ नि, इलिमेन्टको थिकनेस डी रो रहेछ है। डी रो भनेको इलिमेन्टको थिकनेस रहेछ। अब हामीले के गर्यौँ भन्दाखेरि सियर फोर्स डेभलप इन द इलिमेन्टेड एरिया। यो सानो इलिमेन्टमा कति फोर्स डेभलप भयो, कति सियर फोर्स डेभलप भयो भन्दाखेरि हाम्रो फोर्स भने स्ट्रेस भनेको त के हो, फोर्स अपन एरिया भनेपछि फोर्स निकाल्दा के गर्छौँ हामीले, स्ट्रेस इन्टु एरिया गर्छौँ होइन। र त्यो स्ट्रेस सपोज यो सानो इलिमेन्टमा है, यो सानो इलिमेन्टमा आउने सियर स्ट्रेस टाउ हो र हाम्रो होल साफ्टमा आउने चाहिँ टाउयास भनेर लेखेको थियौँ नि हामीले है। यहाँ टाउयास भनेर लेखेको थियो। यो टाउयास भनेको होल साफ्टमा डेभलप हुने टाउयास भनेको, र यो टाउ मात्रै भनेको चाहिँ हाम्रो यो सानो इलिमेन्टमा निकालेको, त्यहाँबाट यो एक्सप्रेसन आएको है। यो चाहिँ होल साफ्टलाई भयो, यो चाहिँ साफ्टभित्रको इलिमेन्टलाई भन्न खोजेको हो यो है। यो भयो भनेपछि टाउ इन्टु डिए भयो, यसको एरिया डिए हो। यो डिए भनेको हाम्रो के हुन्छ भन्दाखेरि यो सानो इलिमेन्टको एरिया चाहिँ डिए भयो भनेपछि हाम्रो अब के गर्ने भयो भन्दाखेरि द रेसिस्टिङ मोमेन्ट टु द एक्सटर्नल एप्लाइड टर्क इज डेभलप विदिन द सेक्सन भनेको अब यो फोर्स भयो होइन। यो फोर्सलाई अब हामीले डिस्टेन्सले मल्टिप्लाई गरिदियो भने के आउँछ, टर्क आउँछ नि। त्यो टर्क चाहिँ कस्तो हुन्छ, त्यो टर्क चाहिँ, त्यो टर्कको नेचर कस्तो हुन्छ, कस्तो हुन्छ होला, एक्सटर्नली एप्लाइड हुन्छ कि इन्टर्नल हुन्छ? यो सियर फोर्स चाहिँ केले गरेर डेभलप भएको हो? यो एक्सटर्नल टर्कको कारणले, एक्सटर्नल टर्कको कारणले गएर इन्टर्नल फोर्स डेभलप भएको हो नि त। भनेपछि यो फोर्सलाई हामीले डिस्टेन्सले मल्टिप्लाई गर्यौँ भने त के हुन्छ, इन्टर्नल टर्क आएको हो नि त त्यो त होइन। र त्यो टर्कलाई ब्यालेन्स, त्यो रेसिस्टिङ टर्क भयो नि त, त्यो त्यसको नेचर छ। रेसिस्टिङ मोमेन्ट टु द एक्सटर्नली एप्लाइड टर्क इज डेभलप विदिन द सेक्सन होइन, विच इज गिभन बाई डिटिआर भनेको यो सानो, अगाडि डी आउने बित्तिकै यो सानो इलिमेन्टलाई हो भनेर बुझ्न पर्यो है। डिटिआर भनेको हाम्रो के भयो, यो अघि फोर्स निकालिसक्यौँ हामीले होइन, टाउ इन्टु डिए भनेर फोर्स निकालिसक्यौँ। र हाम्रो डिस्टेन्स होइन, डिस्टेन्स भनेको के थियो, एक्सिस अफ साफ्टबाट हाम्रो फोर्स लगाएको ठाउँसम्मको डिस्टेन्स भनेको हाम्रो यो आर भनेको थियो। अहिले हाम्रो चाहिँ रो हुन पुग्छ है। भनेपछि यो टर्क आयो है। अब यो टर्कलाई यो पो सानो टर्क भयो, डिटिआर भनेको सानो इलिमेन्टको लागि भयो। अब होल इलिमेन्टको निकाल्नलाई चाहिँ हामीले के गर्छौँ, इन्ट्रिग्रेसन गर्छौँ है। अब इन्ट्रिग्रेसन गर्यो, यो टाउ भनेको त हाम्रो के रहेछ, सानो यो इलिमेन्टको लागि निकालेको सियर स्ट्रेस रहेछ। अनि अघि नै हामीले के निकाल्यौँ भन्दाखेरि टाउ भनेको कता गयो, टाउ भनेको यतै छ क्या हो। यो टाउ भनेको चाहिँ हामीले के गरेर लेख्न सकिन्छ, यसलाई टाउ एस बाई आर इन्टु रो भनेर गर्न सकियो नि यो एक्सप्रेसनबाट त। टाउ एस बाई आर इन्टु रो गर्यो भने यो सानो टाउ आउने भयो। अब हामीले के गर्छौँ, रिप्लेस गर्छौँ है। त्यो टाउलाई के गर्छौँ,
टाउ एस बाई आर इन्टु रो गर्छौँ। यहाँ अलरेडी रो थियो, रो इन्टु रो गरेर चाहिँ के आयो, रो स्क्वायर इन्टु डिए आयो है। भनेपछि टिआर भनेको यसलाई बाहिर निकालिदिने टाउ एस बाई आरलाई र रो स्क्वायर इन्टु ए है। यो इन्टु डिए भनेको हाम्रो के हुन्छ, जे हुन्छ। यो हामीले के गर्थ्यौँ, पोलर मोमेन्ट अफ इनर्सिया एलोङ एक्स एक्सिस भनेको हामीले के गर्थ्यौँ भन्दाखेरि एलोङ एक्स एक्सिस चाहिँ वाइ स्क्वायर इन्टु डिए गर्थ्यौँ होइन। अनि हाम्रो पोलर मोमेन्ट अफ इनर्सिया भनेर मैले पढाएको थिएँ, त्यसमा के थियो हाम्रो पोलर मोमेन्ट अफ इनर्सियाको फर्मुला चाहिँ इन्ट्रिगेसन थियो होइन। इन्ट्रिगेसन अफ आर स्क्वायर इन्टु डिए भनेर थियो नि, हामीले त्यो पर्पेन्डिकुलर एक्सिस थ्योरममा पढ्यो। भनेपछि यो आर स्क्वायर इन्टु डिए गर्नु भनेको नै के रहेछ, हाम्रो पोलर मोमेन्ट अफ इनर्सिया रहेछ है। भनेपछि पोलर मोमेन्ट अफ इनर्सियाको नोटेसन चाहिँ आइपी हुन्छ होइन, जे अथवा अरू पनि नोटेसन हुन्छ। अहिले चाहिँ हामीले यहाँ जे भनेर लेख्छौँ। भनेपछि यो भनेको त जे रहेछ, यो भनेको त पोलर मोमेन्ट अफ इनर्सिया आयो। भनेपछि हाम्रो यो रेसिस्टिङ टर्क, अनि हाम्रो के भयो, त्यो रेसिस्टिङ टर्क चाहिँ इक्विलिब्रियम हुनको लागि चाहिँ एक्सटर्नल टर्कसँग बराबर हुन्छ। अनि त्यहाँबाट चाहिँ हामीले के गरिन्छ, यहाँ टी इक्वल्स टु टिआर भनेर लेखिन्छ है। यो अब हामीले के गर्ने भयौँ, यो एक्सप्रेसनबाट हेर्दाखेरि टी बाई जे, यसलाई क्रस मल्टिप्लिकेसन गराउँ त एकचोटि के आउँछ, टी बाई जे भनेको टाउ एस बाई आर भनेर आयो नि। टी बाई जे भनेको टाउ एस बाई आर आयो। अनि अघि हामीले यहाँ के डिराइभ गरेको थियौँ भन्दाखेरि टाउ एस बाई आर भनेको त जी फाइभ बाई एल टाउ बाई रो भनेर रहेछ नि त फेरि। भनेपछि टाउ एस बाई आर भनेको जी फाइभ बाई एल पनि हुने रहेछ है। टाउ एस बाई आर भनेको हाम्रो जी फाइभ बाई एल पनि हुने रहेछ। भनेपछि टाउ एस बाई आर भनेको टी बाई जे होइन, टी बाई जे भयो। त्यसपछि जी फाइभ बाई एल पनि रहेछ। यो भनेको चाहिँ यो चाहिँ होल साफ्टको लागि भयो, यो चाहिँ इलिमेन्टको लागि भनेको है। टाउ एस बाई आर भनेको जी फाइभ बाई एल टी बाई जे। भनेपछि यस्तो आयो। अथवा जेनेरल फर्ममा लेख्दाखेरि हामीले घोक्ने अथवा सम्झिने फर्मुला चाहिँ यो हो है। यो होल साफ्टको लागि हो है। यो हामीले डिराइभ गरेको चाहिँ सानो इलिमेन्टलाई यहाँ चाहिँ यो झुकिन्छ भनेर चाहिँ साफ्टलाई यो, अनि योलाई यो भनेको जेनेरल्ली हेर्दाखेरि चाहिँ हाम्रो के हो, टी बाई जे टाउ बाई आर जी फाइभ बाई एल। यो फर्मुला चाहिँ तपाईँहरूले आजैबाट कण्ठ पार्दा हुन्छ है। यो तपाईँहरूले आरसिसी पढिन्जेलसम्म पनि हामीलाई यो फर्मुला चाहिरहेको छ होइन। यो तिनटै फर्ममा, यो एउटा दुईटा तिनटा, यो चाहिँ टी बाई जे टाउ बाई आर जी फाइभ बाई एल है। यसरी चाहिँ तपाईँहरूले कण्ठ पार्नुपर्छ। यो फर्मुला एकदम इम्पोर्टेन्ट छ यो फर्मुला। र यो डिराइभ गर्ने पनि पटक पटक 6 मार्क्समा सोधिरहेको छ है धेरै जस्तो। तपाईँहरूले पास्ट क्वेसनको प्याटर्न हेर्नुभयो भने। र यसलाई अब हामीले के भन्छ, टोर्सनल फर्मुला। टोर्सनल फर्मुला भनेको अथवा थ्योरी अफ टोर्सन भनेको नै के हो, हाम्रो यो नै हो है। यो डेरिभेसनमा केही कन्फ्युजन छ? पहिला चाहिँ सेयरिङ एङ्ग हामीले त्यो सेयरिङ स्ट्रेन इक्वेट गर्ने होइन, सेयरिङ स्ट्रेन इक्वेट गर्ने। अनि टाउ एस भनेको जी टाइम्स हाम्रो गामा एस गरेर गामालाई इक्वेट गर्यो। त्यसपछि सानो इलिमेन्टलाई हेरेर टर्क निकाल्यौँ र त्यो टर्कलाई फेरि इक्वेट गरेर चाहिँ हाम्रो के आयो, यो तिनवटा चाहिँ इक्वेट भयो है। यो चाहिँ भयो हाम्रो टोर्सनल फर्मुला। यसमा केही कन्फ्युजन छ भने सोधौँ होइन, नभएमा अर्को स्टार्ट गरेँ है त। अब हाम्रो के छ, टोर्सनल रिजिडिटी भनेर सोधिरहेको हुन्छ कहिले कहिले होइन। अब टोर्सनल रिजिडिटी भनेको के हो, अनि त्यसपछि मोडुलस अफ रप्चर भनेर पनि छ है। अब हामीले भर्खरै के डिराइभ गऱ्यौँ, टी बाई जे भनेको टाउ बाई आर इक्वल्स टु जी फाइभ बाई एल भनेर छ है। अब हामीले के गर्छौँ भन्दाखेरि अहिले चाहिँ यति दुईटालाई मात्रै हेर्दाखेरि के आउँछ, टी बाई जे भनेको जी फाइभ बाई एल, यति दुईटालाई मात्रै हेर्ने है। दुईटालाई हेर्दाखेरि यस्तो आयो। अनि अब यसलाई क्रस मल्टिप्लिकेसन गरेर यो फाइललाई यता ल्याउने, टी बाई फाइभ अथवा जीजे बाई एल भनेर यस्तो आयो होइन। यसलाई चाहिँ हामीले के भन्छ, टोर्सनल रिजिडिटी भन्छ के। यति टर्मलाई यो टर्म भनेको त यो टर्मसँग बराबर आयो नि त यसरी होइन। यो टर्म भन्नु र यो टर्म भन्नु एउटै हो। यो दुईटा टर्मलाई चाहिँ हामीले यो टर्मलाई अथवा यो टर्मको रेसियोलाई के भन्छ, टोर्सनल रिजिडिटी भनेर आउँछ है। टोर्सनल रिजिडिटी भनेको चाहिँ हाम्रो टी बाई फाइभ जीजे बाई एल भनेर हो है। यसको डिफिनेसन चाहिँ मैले यता स्लाइडमा लेख्दैछु, त्यो अहिले डिस्कस गरौँला हामी। अहिले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि टी बाई फाइभ इक्वल्स टु टी जीजे बाई एल, अथवा के भन्छ भन्दाखेरि टोर्सनल रिजिडिटी भनेको टर्क रिक्वायर टु प्रोड्युस युनिट एङ्गल अफ ट्विस्ट इन अ युनिट लेन्थ भनेर भनिरहेको हुन्छ है। यो दुइटा त कन्स्ट्यान्ट हुन्छ नि त हाम्रो। यो जी भनेको हाम्रो के अरे के भयो भन्दाखेरि मोडुलस अफ रिजिडिटी भयो, त्यो त कन्स्ट्यान्ट भ्यालु हुन्छ। यो पनि हाम्रो सर्कलको साफ्टको चाहिँ कन्स्ट्यान्ट छ भने यो पनि कन्स्ट्यान्ट हुन्छ। लेन्थ पनि कन्स्ट्यान्ट हुँदाखेरि हाम्रो टर्क चाहिँ के हुन्छ, एङ्गल अफ ट्विस्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है।
अनि यसको टोर्सनल रिजिडिटीको फर्मुला टोर्सनल रिजिडिटीको डिफिनेसन पनि अलि स्लाइडमा छ हैन त्यसको डिफिनेसन चाहिँ टर्क रिक्वायर्ड टु प्रोड्युस युनिट एंगल अफ ट्विस्ट भनेको नि हाम्रो के हो इन अ युनिट लेन्थ पनि भनेको हुन्छ इन अ युनिट लेन्थ भनेको चाहिँ हाम्रो टोर्सनल रिजिडिटी भयो है अब हामी चाहिँ के गर्छौं भन्दाखेरि अहिले यो गरे नि हुन्छ अथवा यो गर्नुभन्दा अगाडि पहिला एकचोटि स्लाइडमा हेरौँ है त्यहाँ अलिकति थोरै कुराहरू छ त्यो कुरा बुझेर यता गर्दा चाहिँ अलि सजिलो होला ल यो चाहिँ भयो हाम्रो यस्तो भयो है अब हामी टोर्सनल फर्मुला हालेर यता जान्छौं हैन यो स्लाइड देखेछ नि है यो पनि भयो है ल ठीक छ यो चाहिँ हामीले पढे थिएन लास्ट टाइम हैन अब हाम्रो के हुन्छ भन्दाखेरि तपाईहरुले यसरी शियर स्ट्रेस निकालेर यसरी प्लट गर्ने हो भने यो भनेको चाहिँ सोलिड शाफ्ट भयो है यो सोलिड शाफ्ट भयो भित्र खोक्रो भित्र चाहिँ यस्तो यो होल हुँदैन नि त हैन यस्तो होल अथवा यस्तो प्वाल हुँदैन सोलिडमा सोलिड त के हुन्छ खदिलो हुन्छ नि त है यसमा चाहिँ के भयो भित्र चाहिँ यसरी प्वाल जस्तो टाइपको होल जस्तो टाइपको आयो हैन अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि शियर स्ट्रेस प्लट गरेर हेर्ने हो भने हाम्रो सोलिड शाफ्टमा चाहिँ के हुन्छ सोलिड शाफ्टको बाहिरपट्टि चाहिँ के हुँदो रहेछ रे एक्सटर्नल सर्फेस भनौं न अथवा बाहिरतिर चाहिँ हाम्रो मैक्सिमम शियर स्ट्रेस चाहिँ मैक्सिमम हुँदो रहेछ है T/J τ/r G5/L r τ/r छ नि हाम्रो τ/r r मैक्सिमम r त यहाँ 0 हुन्छ त्यही भएर टाउ पनि 0 हुने भयो अनि r मैक्सिमम हुने भनेको यहाँ भनेसी के आयो टाउ इज डाइरेक्टली प्रोपोर्शनल टु r हो नि त हैन त्यो फर्मुला अनुसार त भनेसी r फुल हुने बेलामा हाम्रो के हुँदैछ टाउ मैक्सिमम हुने रहेछ है यो तपाईहरुले त्यो सिलिन्ड्रिकल सेल पढ्ने बेलामा हामीले के गर्थ्यौं हामीले इन्टरनल डायमिटर हेर्थ्यौं नि त्यो सिलिन्ड्रिकल भेसलहरु थिन वाल सिलिन्ड्रिकल भेसल स्फियर हिँड्ने बेला हामीले इन्टरनल डायमिटर युज गर्थ्यौं भने अब हामीले यो च्याप्टरमा टोर्सन च्याप्टरमा चाहिँ हाम्रो शियर स्ट्रेस बाहिर म्याक्सिमम आउने भएर हामीले यदि डायमिटर चुज गर्नु पर्ने केसमा हामीले कुन डायमिटर युज गर्छौं हामीले एक्सटर्नल डायमिटर युज गर्छौं है हलोको केसमा अब यो सोलिडमा त यही नै एउटा डायमिटर हुने भयो हैन हलोको केसमा चाहिँ हामीले के गर्छौं बाहिरको युज गर्छौं किनभने बाहिरतिर त हाम्रो के आउँदो रहेछ म्याक्सिमम आउँदो रहेछ नि शियर स्ट्रेस है यो सोलिड भयो अब हलोमा पनि त्यही नै हो है हलोमा पनि बाहिर नै आउँछ हैन भन्छ बाहिरको एक्सटर्नल डायमिटरमा आउँदो रहेछ अनि यहाँ त 0 नै भयो अनि यसरी ट्रायंगल बनाएर यसरी हेर्ने हो भने यहाँ चाहिँ यो भन्दा अलिकति कम आउँदो रहेछ यसलाई चाहिँ मिनिमम भनेर भन्दा नि हुन्छ मिनिमम त खास 0 नै हुने हो तर त्यो भन्दा अलिकति नेक्स्ट भ्यालु हेर्ने हो भने चाहिँ यो टाउ मिनिमम भनेर हामीले चाहिँ के गर्छौं भित्र इन्टरनल डायमिटर भएको ठाउँमा चाहिँ हाम्रो मिनिमम शियर स्ट्रेस आउँदो रहेछ र म्याक्सिमम शियर स्ट्रेस आउने भनेको हाम्रो एक्सटर्नल डायमिटरमा रहेछ तपाईहरुलाई के हुन्छ भने हामीले चाहिँ त्यो फर्मुलामा चाहिँ टाउ म्याक्स भनेर लगाएर गर्छौं T/J τ/r G5/L भन्नेमा हैन त्यो टाउ निकाल्छौं अनि तपाईलाई मिनिमम पनि सोधेको हुन्छ के मिनिमम र म्याक्सिमम शियर स्ट्रेस कति हुन्छ यो शाफ्टमा भनेर सोध्यो भने चाहिँ तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि τ/r हैन टाउ भनेको त प्रोपोर्शनल टु r हो नि भन्छ यसको त फुल रेडियस r हुने भयो अनि टाउ मिनिमम बाइ कति हुन्छ सानो r हुन्छ है त्यो न्यूमेरिकल गर्ने बेलामा नै हेरौँला हैन अहिले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि बाहिरको फेसमा म्याक्सिमम शियर स्ट्रेस आउने रहेछ हलोको केसमा र भित्र इन्टरनलमा चाहिँ हाम्रो मिनिमम आउने रहेछ है यो मैले पढाए होला है अस्तिको क्लासमा पढाए कि पढाइन यो पोलर मोमेन्ट अफ इनर्सिया भनेर यो पढा छैन होला यो इक्वेसन डिराइभै गरेको थिएन हैन अब हाम्रो चाहिँ कहिले टोर्सनल रेसिस्टेन्स डेभलप बाइ सोलिड एन्ड हलो शाफ्ट क्यू भनेर क्यू भनेर सोध्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीसँग यो फर्मुला त थाहा छ हैन T/J हो नि T/J τ/r G5/L अहिले हामीलाई फाइ सँग रिलेसन छैन भने हामीले के गर्छौं यति इक्वेसन हेर्छौं टोर्सनल रेसिस्टेन्स भनेको हाम्रो टर्क कम्पेयर गर्ने हो के अथवा टर्क निकाल्ने हो टोर्सनल रेसिस्टेन्स पनि भन्छ यसलाई चाहिँ स्ट्रेन्थ पनि भन्छ है स्ट्रेन्थ अफ हलो अथवा सोलिड शाफ्ट भनेर कम्पेयर गर भनेर आयो भनेको हामीलाई टोर्सन कम्पेयर गर्ने भनेको है त्यो भनेको चाहिँ अब पोलर मोमेन्ट अफ इनर्सिया भनेको त r² * dA भयो यो भनेको चाहिँ अघि त्यो मैले सानो त्यो डिराइभ गर्ने बेलामा सानो एलिमेन्ट लिएको थिएँ नि
त्यही इलिमेन्टलाई लिएर आएको हो। यहाँ रो थियो नि अघि, अहिले यो सानो आर स्क्वायर लेको हो र त्यो रिङ इलिमेन्ट थियो अघि हैन। त्यो रिङ इलिमेन्टको चाहिँ हाम्रो के हुन्छ सर्फेस एरिया पेरिमिटर सर्फेस एरिया हो यो डिए भनेको र यो पेरिमिटर इन्टु यो गरेको यो सम्झे नि हुन्छ अथवा यो सम्झिनु भन्दा यो सम्झिन सजिलो छ है। मैले त्यो परपेन्डिकुलर एक्सिस थ्योरममा तपाईहरुलाई के पढाएको थिएँ भन्दाखेरि पोलर मोमेन्ट अफ इनर्सिया आइजेड भनेको आइजेड अथवा आइपी अथवा जे ले नोटेसन गरिन्छ र त्यो आइजेड भनेको चाहिँ हाम्रो आइएक्सएक्स प्लस आइवाइवाई हुन्छ भनेर पढाएको थिएँ मैले। अनि सर्कुलर साफ्ट हैन सोलिड सर्कुलर साफ्ट लेख्नु पर्ने हो यहाँ है। सोलिड सर्कुलर साफ्ट भनेर लेख्दा हुन्छ है। यो सर्कुलर क्रस सेक्सनको लागि हो, हामीले पढ्ने चाहिँ सर्कुलर क्रस सेक्सनको लागि नै हो। यहाँ एउटा ड्रइङ पनि छुटेछ, यो चाहिँ सोलिड सर्कुलर साफ्टको लागि हो है। यो कन्फ्युज नहुनु होला। हाम्रो सर्कलको केसमा के थियो मोमेन्ट अफ इनर्सिया एलोङ एक्स एक्सिस सीजी बाट कति थियो पाई d4/64 थियो नि। पाई d4/64 प्लस पाई d4/64 भनेको कति हुन्छ 2 पाई d4/64 अनि त्यो गर्दाखेरि कति आउँछ पाई d4/32 आउने भयो है। भनेपछि हाम्रो जे भनेको पाई d4/32 आयो हैन। पाई d4/32 भयो अनि टाउ बाई आर भयो। आर भनेको त हाम्रो के हुन्छ d/2 भयो नि है। आर भनेको त d/2 हुन्छ डायमिटरको टर्ममा लेख्दाखेरि हैन। अनि त्यसपछि t भनेको चाहिँ हाम्रो के आयो पाई आयो हैन। अनि त्यसपछि यो 2 ले 32 गर्दाखेरि 16 आयो भनेपछि पाई/16 अनि टाउ छ अनि यो d4 र यो d काटिँदाखेरि कति आउँछ पाई/16 टाउ डी क्युब। यो चाहिँ फर्मुला चाहिन्छ हामीलाई हैन। यो यसरी आएको भनेर बुझ्दा मात्रै हुन्छ। यो न्यूमेरिकल गर्ने बेलामा चाहिँ हामीले टर्क कम्पेयर गर्नु पर्यो। त टर्क निकाल भनेर सोध्यो भने चाहिँ हामीले यो फर्मुला लगाउनु पर्छ है। कहिले टर्क सोध्छ कहिले चाहिँ हामीलाई यसरी सेरिस्ट्रेस निकाल्ने भनेर सोध्यो भने पोलर मोमेन्ट अफ इनर्सिया यो सोलिड साफ्टको केसमा चाहिँ यसरी आउने रहेछ है। यो भयो हाम्रो सोलिड साफ्टको केस भयो। यो सम्झिँदा हुन्छ एउटा यो फर्मुला भयो। अनि यो सेरिस्ट्रेस दिएकै हुन्छ क्वेसनले, यो पनि दिएकै हुन्छ हैन, डायमिटर पनि दिएकै हुन्छ। अनि त्यो दियो भने हामीलाई टर्क निकाल्न सजिलो हुने भयो है। अथवा सेरिस्ट्रेस सोधेर यो दिएको पनि हुन सक्छ। यो चाहिँ तपाईहरुले जान्नु पर्यो। हामीलाई एंगल अफ ट्विस्टसँग चाहिँ रिलेसन छैन है अहिले चाहिँ। अनि अर्को हलो साफ्ट है। अब हलो साफ्टको केसमा कस्तो हुन्छ भन्दाखेरि एउटा भित्रको रेडियस भयो, अर्को बाहिरको रेडियस भयो अथवा भित्रको डायमिटर बाहिरको डायमिटर भयो। भित्रको डायमिटरलाई चाहिँ डी लेख्ने हो र बाहिरको डायमिटरलाई डी ठुलो क्यापिटल डी भयो हैन। अनि त्यसपछि भित्रको रेडियस r1 भयो, बाहिरको रेडियस भनेको चाहिँ हाम्रो r2 भयो है। यसरी सानो एलिमेन्टलाई भनेर गर्दा नि भयो अथवा यसरी सम्झे पनि भयो है। हाम्रो पाई d4/64 हुन्थ्यो, पाई d4/64 हुन्थ्यो नि त हैन यो के रे सर्कुलर साफ्टको। तर अब हलो भयो भने के हुन्छ पाई d4 माइनस d4 बाई के हुन्छ भन्दाखेरि यो दुईटा जोड्दाखेरि चाहिँ हाम्रो के आउँछ पोलर मोमेन्ट अफ इनर्सिया फर हलोलाई चाहिँ अघि सोलिडमा चाहिँ पाई d4/32 हुन्थ्यो हैन। तर अब हलोको केसमा के हुन्छ भन्दाखेरि पाई d4 माइनस d4/32 हुने भयो है। अघि चाहिँ हाम्रो एउटा मात्रै डायमिटर इन्भल्भ भयो, तर हलोको केसमा चाहिँ के हुन्छ दुईटा डायमिटर इन्भल्भ भयो। दुईटा डायमिटर यसरी माइनस घटाउनु पर्छ है। अनि त्यसपछि टोर्सनल रेसिस्टेन्स अथवा टर्क कति हुन्छ भन्दाखेरि t/j हो। यो j यता आउँथ्यो हैन। अनि यो j लाई अहिले हामीले यता क्रस मल्टिप्लिकेसन गर्यौं हैन। क्रस मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ यहाँ t/j भनेर हुन्थ्यो नि त हैन। t/j हुन्थ्यो अनि टाउ बाई r आउँथ्यो। यो j लाई यता राख्दाखेरि j भनेको त हलो साफ्टको केसमा चाहिँ पाई d4 माइनस d4/32 हुने रहेछ हैन। यो यसरी यहाँबाट आयो र अनि अब हामीले r चाहियो हो यो कुरा भनेको है मैले। यो हामीले चाहिँ के गर्थ्यौं यसरी r अथवा डायमिटर निकाल्न पर्यो भने चाहिँ हामीले सिलिन्ड्रिकल साफ्टहरुमा हैन त्यो थिन वाल भेसलहरुमा चाहिँ हामीले यहाँ इन्टरनल डायमिटर युज गर्थ्यौं है। तर अब हलो साफ्टमा चाहिँ हामीले के गर्छौं हामीले चाहिँ एक्सटर्नल डायमिटर लिन्छौं। एक्सटर्नल डायमिटर त हाम्रो d हो नि हैन। यो r मा यो भनेको चाहिँ हाम्रो हामीले चाहिँ के गर्नु पर्यो एक्सटर्नल डायमिटर युज गर्नु पर्यो भनेको d/2। हामीले यहाँ इन्टरनल डायमिटर युज गर्दैन। यस्तो हो कि जहाँ जे इफेक्ट हुन्छ नि जस्तै थिन वाल भेसलमा हामीलाई इन्टरनल डायमिटरसँग मात्रै रिलेसन थियो, बाहिरकोसँग मतलब थिएन हैन। किनभने भित्र फ्लुइड थियो, यहाँ भित्र फ्लुइड हुन्थ्यो, फ्लुइडले चाहिँ डिस्टर्बिङ इफेक्ट क्रिएट गर्ने भएर हामीले इन्टरनल युज गर्थ्यौं। अहिले चाहिँ यो साफ्टहरुमा चाहिँ के हुन्छ फेरि टोर्सन लगाएको केसमा चाहिँ फेरि बाहिरपट्टि धेरै सेरिस्ट्रेस आउने रहेछ। त्यही भएर हामीले बाहिरसँग मात्रै मतलब गर्ने भयौं हैन। त्यही भएर हामीले के गर्छौं एक्सटर्नल डायमिटर युज गर्छौं है। यहाँ चाहिँ d/2 भयो अनि त्यसपछि पाई d4 माइनस d4/32 भनेर चाहिँ हाम्रो यो j को फर्मुला आइहाल्यो हैन। j को फर्मुला भयो यो अनि टाउ बाई d/2 यो भयो। अब यसलाई मिलाएर लेख्दाखेरि के हुन्छ यो काटियो हैन।
π/16 भनेको टाउ अनि d4 - d4 / d भनेर यो चाहिँ हाम्रो हलो साफ्टको लागि भयो है। तपाईहरुले चाहिँ यो चाहिँ भइहाल्छ हैन, यति चाहिँ सम्झिनु पर्यो है। र यसमा चाहिँ एक्सटर्नल डायमिटर हुन्छ भनेर सम्झिनु पर्यो। र पोलर मोमेन्ट अफ इनर्सिया हाम्रो πd4 के हुन्थ्यो अरे πd4/32 हुन्थ्यो सोलिडमा भन्दाखेरि यो हाम्रो दुईटा डायमिटर भएको केस अथवा हलो साफ्टमा चाहिँ πd4 - d4/32 हुन्छ। र अब हामीले यसरी राख्दाखेरि चाहिँ हाम्रो यो आउँछ। यो चाहिँ तपाईहरुलाई न्यूमेरिकल गर्ने बेलामा चाहिन सक्छ हैन। यो घोक्न पर्छ भनि छैन, यो यसरी यसरी आएको, यो जेलाई यति राखेको अनि यसरी आउँदो रहेछ भनेर बुझ्दा मात्रै भयो है। यो चाहिँ भयो हलो साफ्टको भयो। यो पोलर मोडुलस भनेर फेरि एउटा टर्म छ हैन। यो टर्म चाहिँ खासमा केही पनि हैन है। यो फेरि कहिले कहिले चाहिँ अब जान्नेन भने जाउ पनि हुन्छ यो हैन। यो पोलर मोडुलस भनेको के हो भन्दाखेरि पोलर मोमेन्ट अफ इनर्सियालाई हामीले एक्सट्रिम रेडियल डिस्टेन्सले डिभाइड गरिदियौँ भने चाहिँ हाम्रो के आउँदो रहेछ, पोलर मोडुलस आउँदो रहेछ। अथवा यहाँबाट नै हेरौँ हामी, हाम्रो फर्मुला यो हो नि, t/j टाउ/r g5/l हो। अहिले हामीले g5/l लाई हेर्दैन नहेरिकिन अहिले हामीले चाहिँ यतिलाई मात्रै हेर्दाखेरि के आउँछ भन्दाखेरि t भनेको के हुन्छ, j/r आउँछ नि। यसलाई क्रस मल्टिप्लिकेसन गरेर हेरौँ त एकचोटि। j यता गयो हैन, भनेपछि j/r इन्टु टाउ भयो है। यो j/r को रेशियो भनेको नि हाम्रो के रहेछ, zp रहेछ। यो zp भनेको नि हाम्रो के हो, पोलर मोडुलस अफ द सेक्सन हो है। कहिले कहिले डिटरमाइन द पोलर मोडुलस अथवा डिफाइन द पोलर मोडुलस भनेर आयो भने चाहिँ तपाईहरुले चाहिँ यो लेख्नु पर्यो हैन। यो भनेको के रहेछ, रेशियो अफ पोलर मोमेन्ट अफ इनर्सिया टु द एक्सट्रिम रेडियल डिस्टेन्स। रेडियल डिस्टेन्स भनेको रेडियसको डिरेक्सनमा गएको डिस्टेन्स। हाम्रो सर्कुलर साफ्टको केसमा चाहिँ यो r भनेको रेडियस नै हुन्छ। एक्सट्रिम रेडियल डिस्टेन्स अफ द फाइबर फ्रम द सेन्टर। सेन्टरबाट हाम्रो रेडियल डिरेक्सनमा गएको डिस्टेन्सलाई हामीले r भन्यौँ है। भनेपछि यो रेडियसलाई चाहिँ यो अघि चाहिँ टोर्सनल रिजिडिटी भनेको थियो हैन, अहिले चाहिँ के आयो, पोलर मोडुलस भनेर आयो है। र यो j भनेको त के हो, पोलर मोमेन्ट अफ इनर्सिया हो। यसको युनिट कति हुन्छ हाम्रो, मिटर 4 हुन्छ नि। यो मिटर 4 हुन्छ, m को पावर 4 अनि यो मिटर हुन्छ भनेपछि यिनीहरु दुईटा गर्दाखेरि के आउँछ हाम्रो युनिट, मिटर क्युब भनेर आयो है। अनि पोलर मोडुलस फर सोलिड सर्कुलर क्रस सेक्सन अफ डायमिटर d भनेछ है। अघि पनि मैले भर्खरै भने यो चाहिँ के हुन्छ, πd4/32 हुन्छ है। πd4/64 πd4/64 गरेर πd4/32 हुन्छ सोलिडको केसमा। र r भनेको d/2 नै हुने भयो। अनि भनेपछि हाम्रो zp भनेको त के हो, zp भनेको त j/r हो नि। भनेपछि j भनेको चाहिँ πd4/32 आयो। यसमा के गर्नु, πd4/32 भनेर राख्नु होला। त्यसपछि r को ठाउँमा d/2 राखेर हेर्दाखेरि के आउँछ हाम्रो, πd3/16 भनेर आउँछ है। यो भयो हाम्रो पोलर मोडुलस फर सोलिड सर्कुलर क्रस सेक्सनको लागि चाहिँ πd3/16 भनेर आयो। त्यस्तै गरी सिमिलरली हाम्रो हलोको लागि के हुन्छ, हलोको लागि त पोलर मोडुलस अफ सेक्सन भनेको π/32 नै भयो। तर d4 चाहिँ अब हाम्रो के हुन्छ, दुईटा डायमिटर भएको भएर दुईटा डायमिटर घटाउने भयौँ हामीले हैन। अनि डायमिटर भनेको त यो एक्सटर्नल रेडियस भनेको त एक्सटर्नल डायमिटर / 2 हुने भयो हैन। अनि हाम्रो पोलर मोडुलस भनेको के हो, j/r हो। भनेपछि j भनेको यो भयो हैन, यसलाई डिभाइड बाइ यो गर्दाखेरि के आउँछ हाम्रो 16 आउँछ। भनेपछि π/16 आयो। अनि d1 को पावर 4 माइनस d2 को पावर 4 आयो। त्यसपछि डिभाइड बाइ d1, यो d1 त रहने भयो नि त, यसरी आउने भयो है। यो भनेको हाम्रो पोलर मोडुलस फर हलो सर्कुलर सेक्सन भयो है। यो चाहिँ अब सजिलै छ। यो जेट भनेको चाहिँ जेट प्लिटेड गर्ने रहेछ, j/r भनेर सम्झिँदा हुन्छ। यो j भनेको अघि भर्खर मैले यता निकालिसकेँ हैन, यो यता भनिसके थिएँ यो। अनि यसमा टर्क निकालेको यो केसमा चाहिँ हामीले पोलर मोडुलस निकाल्यो है। यो एकदम सजिलो छ। यो एकचोटि आफै पनि हेर्नु होला। यो त भयो पोलर मोडुलस। अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि साफ्टहरु चाहिँ कनेक्ट गरेको है। यो साफ्टहरु कनेक्ट गरेको भन्दा नि पहिला चाहिँ एकचोटि यता उसमा हेर्नु पर्छ क्या हो, यो स्ट्रेन्थ कम्पेयर गरेको हेरौँ है एकचोटि। यो चाहिँ अब भ्यायो भने आजै हेरिन्छ, नभए भने भोलि हेरिन्छ हैन। पहिला चाहिँ यो स्ट्रेन्थ कम्पेयर गरेको हेरेर यो पीडीएफ चाहिँ भ्याइदिनु पर्यो है। हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि यो एक दुई चोटि सोधेछ है। यो कम्पेरिजन अफ हलो साफ्ट र सोलिड साफ्टको कम्पेरिजन बाइ स्ट्रेन्थ भन्छ कि कम्पेरिजन बाइ वेट भन्छ कि, त्यो आफैले दिएको हुन्छ क्वेसनमा हैन। यो चाहिँ एक दुई चोटि सोधे जस्तो लाग्छ मलाई। एकचोटि हो कि दुई चोटि सोधेछ यो एकदम सजिलो छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि के भयो ल,
अब हाम्रो चाहिँ के भयो भन्दाखेरि कम्पेरिजन बाई स्ट्रेन्थ भनेर छ है। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा सोलिड साफ्ट र अर्को हल्लो साफ्टलाई चाहिँ के गर्ने कम्पेयर गर्ने है। यो कम्पेयर गर्दाखेरि हामीले सानो एजम्सन मान्छौँ होइन, एकदम सजिलो छ यो। यसमा चाहिँ के भनेछ भन्दाखेरि हामीसँग एउटा दुईटा साफ्ट छ अरे, एउटा सोलिड छ होइन, भित्र हल्लो नभएको, र अर्को चाहिँ हल्लो साफ्ट छ। हल्लो साफ्ट भन्ने बित्तिकै के भयो, यो हल्लो साफ्ट भनेको हाम्रो यो घरको खानेपानीको पाइपको लाइनहरू जस्तै हो है। यो हाम्रो के हुन्छ, भित्रबाट पानी जान्छ नि, त्यस्तै नै हो यो पनि। भित्र हल्लो हुन्छ अनि बाहिर चाहिँ यसको यो मेटेरियल भयो। लेट अस कन्सिडर बोथ। यो चाहिँ कम्पेरिजन बाई स्ट्रेन्थ। स्ट्रेन्थ भनेको हाम्रो टर्क हो है, यो इन्टरनल टर्क भनेको नि हाम्रो के हो, स्ट्रेन्थ हो। स्ट्रेन्थ अनुसार कम्पेयर गर भनेको टर्क कम्पेयर गर भनेको है यो। Let us consider both solid and hollow shaft have same length भनेपछि यो के हुन्छ, यो त क्रस सेक्सन देखाएको हो, यो त यसरी के हुन्छ, यसरी गएको हुन्छ नि त यो होइन। यो यसरी हाम्रो के हुन्छ भन्दाखेरि यसरी सिलिन्डर जस्तै गरेर गएको हुन्छ भनेपछि यसको लेन्थ र यसको लेन्थ पनि के छ है, बराबर छ। यो हामीले एजम्सन आफै मान्ने हो। यो सुरुमा यो कम्पेयर गर्न सजिलो भयो भनेर, फेरि धेरै टर्महरू आयो भने त हामीलाई कम्पेयर गर्न गाह्रो हुन्छ नि त। सेम छ भनेर मान्यो भने सजिलो हुन्छ। त्यही भएर हामीले सेम लेन्थ छ सेम मेटेरियल भनेपछि एउटै मेटेरियलले बनेको, जस्तै यो कन्क्रिटले बनेको भने यो पनि कन्क्रिटले बनेको छ, स्टिलले बनेको छ भने स्टिलले बनेको छ होइन, सेम मेटेरियलले बनेको छ र वेट पनि बराबर छ अरे कि यिनीहरूको होइन। जस्तै यसको 50 न्युटन छ भने यसको पनि 50 न्युटन छ, 50 किलो न्युटन छ भने 50 किलो न्युटन छ। यिनीहरूको वेट पनि के रहेछ, बराबर रहेछ, मेटेरियल पनि एउटै रहेछ, लेन्थ पनि बराबर रहेछ है। भनेपछि के भयो, सेयर स्ट्रेस पनि के हुन्छ अरे यसमा, बराबर नै हुन्छ अरे। एउटै मेटेरियल छ, एउटै लेन्थ छ अनि एउटै वेट छ भने आउने स्ट्रेस पनि के हुन्छ, बराबर हुन्छ। भनेपछि अल्सो म्याक्सिमम सेयर स्ट्रेस विल बी सेम होइन। सेयर स्ट्रेस पनि सेम छ भने अब हामीले के गर्न पर्यो, टर्कलाई कम्पेयर गर्न पर्यो। स्ट्रेन्थ कम्पेयर गर्ने भनेको नै हाम्रो टर्कलाई कम्पेयर गर्ने हो होइन। र यहाँ के भनेछ भन्दाखेरि let ds and ds with the diameter of solid shaft and outer diameter of hollow shaft respectively भनेको ds भनेको solid shaft को diameter र यो ds भनेको यो hollow को external diameter र यो hollow को भित्रको diameter भनेको सानो ds हो है। यो त्यही लेखेको यो। अनि एएस यो तलतिर यास भनेको सोलिड सेक्सनको लागि हो होइन, क्रस सेक्सन एरिया अफ सोलिड साफ्ट। यो तलपट्टिको यास भनेको चाहिँ फेरि हाम्रो हलोको लागि हो, क्रस सेक्सन एरिया अफ हलो साफ्ट होइन। अनि टिएस भनेको टर्क ट्रान्समिटेड बाई सोलिड साफ्ट है। यस भनेको सोलिडलाई, यस भनेको यो हलोलाई हो। यो टर्क ट्रान्समिटेड हो। टर्कलाई पनि के पनि भनिन्छ, स्ट्रेन्थ पनि भनिन्छ है। टर्क ट्रान्समिटेडलाई हामीले स्ट्रेन्थ पनि भनिन्छ। र टाउ एस भनेको म्याक्सिमम सेयरिङ स्ट्रेस हो, जुन चाहिँ हामीले एउटै नै हुन्छ भनेर भनेको थियौँ होइन। अब हाम्रो टोर्सनल फर्मुलाबाट त के छ, टोर्सनल फर्मुला त टी बाई जे टाउ बाई आर जी5 बाई एल हो। अहिले हामीले जी5 बाई एललाई त्यो रिलेसनमा नहेरेर यति दुईवटा रिलेसनलाई मात्रै हेर्दाखेरि के देखिन्छ, टर्कलाई कम्पेयर गर्ने हो नि त हामीले। भनेपछि टी भनेको के आउँछ, जे बाई टाउ इन्टु जे बाई आर भनेर आयो नि। यो हामीले अघि नै लेखिसकेछ है। अघि मैले त्यो टोर्सनल रेसिस्टेन्स भनेर निकाल्दाखेरि पाई डिएस किप बाई 16 भनेर गएको थिएँ नि मैले अघि। यो कतिको याद छ, अघि भर्खरै पढेको कुरा हो। यो भनेको हाम्रो पाई डी 4/32 आउँछ होइन। यो भनेको हाम्रो पाई डी 4/32 आउँछ अनि यो चाहिँ d/2 भनेर आएको थियो। अनि त्यसपछिबाट 32लाई 2ले डिभाइड गर्दाखेरि 16 आएको थियो। पाई डी किप बाई आयो नि। यो भनेको कति थियो भन्दाखेरि पाई डी 4/32 भनेर पढेको थियो है भर्खरै। जे भनेको चाहिँ हाम्रो पाई डी 4/32 होइन। अनि त्यसपछि यो भनेको चाहिँ हाम्रो अघि के भन्यौँ हामीले, यो भनेको चाहिँ d/2 आउँछ। भनेपछि के भयो भन्दाखेरि पाई डी 4/32 अनि डिभाइड बाई d/2 गर्दाखेरि के आउँछ, पाई डी किप बाई 16 आउँछ नि। त्यही भएर यो टर्म के आयो, पाई डिएस किप बाई 16 इन्टु टाउ यास आयो। यो भयो सोलिडको केसलाई, सोलिड साफ्टको लागि भयो है। अनि अर्को हलो साफ्टको लागि के छ फेरि हाम्रो, हलो साफ्टमा के हुन्थ्यो, यो जे भनेको त दुईटा हुन्थ्यो नि त। दुईटा डायमिटरको लागि चाहिँ पाई/32 होइन। अनि त्यसपछि ब्राकेट d4 माइनस d4 हुन्थ्यो नि होइन। अनि त्यसपछि तलतिर चाहिँ हामीले कुन लिन्थ्यौँ रे, एक्सटर्नल लिन्थ्यौँ। भनेपछि एक्सटर्नल चाहिँ हामीले डिएच लिन्थ्यौँ होइन। अनि त्यसपछि हलोको केसमा है, अनि यहाँ चाहिँ हामीले यो डिएच गर्थ्यौँ होइन। अनि त्यसपछि माइनस के गर्थ्यौँ, यो इन्टर्नल डायमिटर अफ हलो साफ्टलाई सानो गर्दाखेरि हाम्रो चाहिँ यस्तो फर्मुला आउँथ्यो होइन। यस्तो फर्मुला आउँथ्यो। अनि त्यसपछिबाट यसलाई हामीले अब डिभाइड गर्ने हो भने के आउँछ, यो 32लाई 16ले गर्छ, पाई/16 आयो। अनि DH4 माइनस DH4 अपन के हुन्छ, DH भनेर आयो। भनेपछि टर्क, यो मैले भर्खरैको स्लाइडमा पढाएको थिएँ है। यो डाइरेक्टली भन्दा नि भयो यो।
यति आयो। अब हाम्रो के गर्ने, स्ट्रेन्थ कम्पेयर गर भने हो नि त हैन। स्ट्रेन्थ कम्पेयर गर्ने भनेको नै टर्क कम्पेयर गर्ने हो। स्ट्रेन्थ अफ हलो साफ्ट बाई स्ट्रेन्थ अफ हलो सोलिड साफ्ट भनेको टीएस बाई टीएस आयो हैन। यो टीएस भनेको के रहेछ, यस्तो आउने रहेछ नि हाम्रो यहाँबाट, सरी टीएस बाई टीएस हैन। भनेपछि टीएच भनेको यो आयो अनि टीएस भनेको यो आयो। अब हामीले यो काटेर हेर्दाखेरि बाँकी रहेको टर्म भनेको हाम्रो कति हुन्छ, डीएच पावर 4 माइनस डीएच 4 डिभाइड बाई डीएच इन्टु डीएच को क्युब भयो है। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो आयो। अब हामीले चाहिँ के गर्न सक्यो भन्दाखेरि यसमा सर्टेन एउटा भ्यालु निकाल्नलाई चाहिँ के गर्छौँ, यसलाई र यसलाई रिलेट गर्छौँ। त्यसपछि यसलाई र यसलाई पनि रिलेट गर्नु पर्यो ताकि यो एउटा न्युमेरिकल फर्ममा आओस् के। न्युमेरिकल फर्ममा अब यसरी त कम्पेयर गर्न मिल्दैन नि त हैन। यसको भ्यालु थाहा छ, यसको भ्यालु थाहा छ, अथवा यसलाई रिलेट गर्ने, यसलाई र यसलाई रिलेट गर्न पायो भने त यहाँ न्युमेरिकल फर्ममा आउने भयो नि त। त्यही भएर हामीले रिलेट गर्नलाई के गर्छौँ, लेट डीएच बाई डीएच भनेको यान भनेको हाम्रो यो हलो साफ्ट थियो नि हैन। यो हलो साफ्टको बाहिरी डायमिटर डीएच थियो, भित्री डायमिटर सानो डीएच थियो। त्यो सानो डीएच ठुलो डीएच भनेको यसको यो डायमिटर इन्टु यन टाइम्स गर्यो भने चाहिँ यो बाहिरको डायमिटर आउँछ भनेर हामीले एज्युम गरेको है। यो एक्सटर्नल डायमिटर अफ हलो साफ्ट र इन्टर्नल डायमिटर अफ हलो साफ्टको रेसियो चाहिँ हाम्रो यन छ भनेर मान्दाखेरि हाम्रो डीएच भनेको कति आयो, इक्वल्स टु यन डीएच भनेर आयो है। यन डीएच भनेर आयो। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डीएच को पावर 4 माइनस सानो डीएच 4। अब यो ठुलो डीएच छ हैन, यसलाई चाहिँ हामीले कति निकाल्यौँ भन्दाखेरि यो मानेको है, यो एजम्सन गरेको यो। सपोज यति भनेर हामीले एक्जाममा पनि दिएको हुन्छ, यो इन्टर्नल डायमिटर चाहिँ 0.6 टाइम 0. यति टाइम्स चाहिँ यो एक्सटर्नल डायमिटर हुन्छ, अथवा कति हुन्छ भनेर यो दिएको पनि हुन्छ। अनि हामीले चाहिँ यसलाई यति टाइम्स हुन्छ भनेर मान्दाखेरि चाहिँ यो कम्पेयर गर्न सजिलो भयो भनेर यति विधि गरेको है हामीले यो। अब के भयो, यो डीएच भनेको त यन को पावर 4 इन्टु डीएच 4 आउने भयो नि यसको टर्ममा। यन को पावर 4 अनि डीएच 4 माइनस डीएच को पावर 4 भयो हैन। अनि तलतिर त के छ, डीएच भनेको त यन इन्टु डीएच भयो, यन इन्टु डीएच अनि डीएच को क्युब भयो, डीएच को क्युब भयो हैन। अब हामीले यहाँबाट के गर्छौँ, डीएच 4 लाई निकाल्छौँ बाहिर हैन। यन 4 माइनस 1 हुन्छ नि, यो माथिको टर्म हेरौँ त एकचोटि, यन 4 माइनस 1 इन्टु डीएच को पावर 4 भयो है। अनि त्यो डीएच को पावर 4 र अनि तलतिर डीएच काट्दाखेरि हाम्रो रह्यो कि डीएच क्युब रह्यो, माथि चाहिँ यन 4 माइनस 1 छँदैछ, अनि तलतिर के आयो, यन टाइम डीएच क्युब आयो है। अझ पनि आएन नि हैन। यो डीएच र यसलाई रिलेट गर्न पाए भने त यो न्युमेरिकल फर्ममा आउने रहेछ। यनको भ्यालु सर्टेन राखेर न्युमेरिकलको टर्ममा हामीले निकाल्न सकिने रहेछ। भनेपछि अब हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि हामीले यहाँ सुरुमा एजम्सन छ नि, सुरुमा के एजम्सन गरेछ भन्दाखेरि हामीले सेम लेन्थ भनेर भनेछ है। एउटा सेम लेन्थ भनेछ, अनि सेम मेटेरियल भनेछ हैन, सेम मेटेरियल भनेर गर्यो र सेम वेट भनेछ। अनि दुईटाको वेट पनि के रहेछ, बराबर रहेछ है। सेम वेट अनि सेम मेटेरियल सेम लेन्थ, यति तीनटा कुरा याद गर्नु होला। भनेपछि वेट हामीले बराबर गर्यौं। अनि वेटको फर्मुला त के हो हाम्रो, गामा इन्टु भी हो नि। गामा इन्टु भी भनेको वेटको फर्मुला गामा एच अनि भीएच। अनि के भन्छ भन्दाखेरि गामा भनेको त युनिट वेट अफ मेटेरियल, केले बनेको हो साफ्ट। जस्तै हाम्रो स्टिलले बनेको छ भने युनिट वेट अफ स्टिल हुन्छ। अनि के छ, दुईटाको मेटेरियल एउटै हो भने, यो कन्क्रिट हो भने त्यो पनि कन्क्रिट हो, त्यो स्टिल भने स्टिल हो भनेपछि यो गामा एच र गामा एच के हुन्छ हाम्रो, क्यान्सल हुन्छ है। दुईटा बराबर हुन्छ नि त, दुईटा बराबर भएर हामीले के गर्न सकियो, यिनीहरूलाई काट्न सकियो। अनि फेरि भोल्युम भनेको के हो, एरिया इन्टु लेन्थ हो हैन। अनि यो भयो भने एरिया इन्टु लेन्थ, फेरि हाम्रो के भन्छ, सेम मेटेरियल सेम लेन्थ भनेछ नि, सेम वेट भनेको थियो। सेम लेन्थ भएको भएर हामीले यो दुईटा पनि क्यान्सल भयो है। यो एलएच पनि एलएच इक्वल्स टु एलएस भनेर दुईटै कुरा क्यान्सल भयो। अनि एएच भनेछ, ए भनेको हाम्रो पाई डी स्क्वायर बाई 4 हुन्छ नि त हैन, यो सिलिन्डरको केसमा त। तर अब हलोको केसमा के हुन्छ, दुईटा डायमिटरलाई घटाउनु पर्यो। पाई बाई 4 डीएच को स्क्वायर माइनस डीएच को स्क्वायर इक्वल्स टु हाम्रो पाई बाई 4 डीएच स्क्वायर आयो है। अनि डीएच भनेको त अघि हामीले यहाँ मानेको थियो नि त, डीएच ठुलो डीएच भनेको त यन टाइम डीएच हो भनेपछि यन स्क्वायर आयो। अनि त्यसपछि डीएच स्क्वायर माइनस डीएच स्क्वायर भनेको यहीँ रह्यो हैन। अनि त्यसपछि डीएच स्क्वायर रह्यो है। यो पाई बाई 4 काटिसकेपछिको कुरा है यो। अब हामीले के गर्छौँ भन्दाखेरि डीएच र डीएच को रिलेसन निकाल्न लागेको हो हैन, अथवा डीएच को टर्ममा लेख्दाखेरि के आयो, डीएच भयो रुट अन्डर गर्दाखेरि, अनि रुट अन्डर एन स्क्वायर माइनस 1 भनेपछि हाम्रो डायमिटर अफ सोलिड साफ्टलाई पनि अब हामीले सानो डीएच को टर्ममा लेख्ने हो भने
अब हाम्रो एक्सप्रेसन कति हुन्छ इक्वेसन 4 चाहिँ हाम्रो इक्वेसन 4 भनेको dh क्यूब n4 - 1 अनि n dh क्यूब भनेर आयो है n dh क्यूब भनेर आयो dh क्यूब भनेको dh को क्यूब अनि n स्क्वायर माइनस 1 अनि त्यसपछि 3/2 भनेर भयो है यो भनेको चाहिँ हाम्रो टीएच निकालेको भयो त्यसपछि यो टीएच को चाहिँ हाम्रो अघि यो आएको चाहिँ यहाँबाट आएको है यो टीएच थियो नि हाम्रो अनि यसलाई र यसलाई कम्पेयर गर्न मिल्यो भने न्यूमेरिकल टर्ममा आउँछ यो हामीलाई कम्पेयर गर्न सजिलो हुन्छ भनेको थिएँ मैले अब हाम्रो चाहिँ एरिया वेटलाई बराबर गरेर चाहिँ दुईटा टर्ममा आयो आउन चाहिँ हैन यति भयो है हाम्रो चाहिँ यो आयो अब के हुन्छ यो डीएच क्यूब र माथि पनि डीएच क्यूब भयो माथि पनि डीएच क्यूब भयो बल्ल हाम्रो के आयो न्यूमेरिकल फर्ममा आयो यो यहाँ त हाम्रो जति आए माने पनि हुन्छ हैन यो चाहिँ के हुन्छ n स्क्वायर प्लस 1 n स्क्वायर माइनस 1 हैन अनि त्यसपछि n भयो n स्क्वायर माइनस 1 n स्क्वायर माइनस 1 यो भनेको के हो यसको पावर 1 छ हैन यसको पावर 1 छ अनि यसको पावर कति हो यो रुट भनेको त 1/2 त हो नि पावर हैन 1/2 प्लस 1 गर्यो भने हाम्रो के आउँछ 3/2 आउँछ नि त्यो 3/2 लाई चाहिँ हामीले यसरी टुक्रा गर्दाखेरि यो आयो यो किन टुक्राको भन्दाखेरि यो र यो क्यान्सल हुन्छ भनेर चाहिँ हामीले के गरेको टुक्राको हो भन्ने सिकिरह्यो n स्क्वायर प्लस 1 डिभाइड बाइ n अनि रुट अन्डर n स्क्वायर माइनस 1 भयो है हाम्रो th/th भनेको यति आयो अनि हाम्रो अर्को के भनेछ भन्दाखेरि लेट हैन यदि हामी n को भ्यालु 2 n भनेको के हो भन्दाखेरि ठुलो dh बाइ सानो dh को भ्यालु हो नि हैन n भनेको हाम्रो यो dh भयो dh बाइ हाम्रो सानो dh को भ्यालु भनेको चाहिँ सपोज हाम्रो चाहिँ कति रे 2 छ रे के यसलाई चाहिँ हामीले n मान्ने हैन रेशियोलाई n मान्ने र n भनेको 2 मान्ने हो भने चाहिँ हाम्रो के हुन्छ th/th को हेर्दाखेरि सपोज यहाँ 1 2 3 जति मानेर हेर्दा नि हुन्छ है जति मानेर हेर्दा पनि के आउँछ th/th भनेको 1 भन्दा ग्रेटर आउँछ के जहिले पनि है 1 भन्दा ग्रेटर आउनु भनेको के हो टर्क ट्रान्समिटेड बाइ हलो शाफ्ट आफू हलो भए पनि त्यसले टर्क चाहिँ के गर्दो रहेछ ग्रेटर टर्क ट्रान्समिट गर्ने रहेछ अथवा हाम्रो सेम मटेरियल हैन सेम मटेरियल सेम वेट सेम लेन्थ छ भने हलो शाफ्ट चाहिँ के आउने भयो स्ट्रङ्गर आउने भयो इन टर्क ट्रान्समिसन है अथवा स्ट्रेन्थ अफ हलो शाफ्टको स्ट्रेन्थ चाहिँ के आउने रहेछ बडी आउने रहेछ त्यही भएर हामीले चाहिँ के गर्छौं हलो शाफ्टहरु युज गरिराख्छौं जताततै हामीले हलो शाफ्टहरु युज भएको देखिराख्छौं हैन यो चाहिँ यहीबाट आएको कुराहरु हो यो टर्क ट्रान्समिट पनि राम्रोसँग गर्दो रहेछ र स्ट्रेन्थ पनि हलो शाफ्टको बडी आउने भएको भएर हामीले चाहिँ नर्मल्ली हलो शाफ्ट नै युज गरिराखेको हुन्छौं है यो भयो हाम्रो कम्पेरिजन बाइ स्ट्रेन्थ यसमा कन्फ्युजन केही छ यो चाहिँ एकचोटी आफै घरमा हेरेर नहेरेर गर्दै गर्नु प्र्याक्टिस गर्नु होला है यो चाहिँ अब अहिले हेर्दाखेरि सरसर बुझे जस्तो हुन्छ हैन पछि आफूले बुझिदैन यो चाहिँ कम्पेयर गर्ने चाहिँ एकचोटी सोधेछ जस्तो लागिरहेछ मलाई है यो एकदम सजिलो छ यो हामीले चाहिँ सेम वेट सेम लेन्थ सेम मटेरियल भनेर एज्युम गर्दिने हैन अनि एज्युम गरेर अनि हामीले चाहिँ खास कम्पेरिजन बाइ स्ट्रेन्थ भन्ने बित्तिकै हामीले टर्कलाई कम्पेयर गरेको भनेर बुझेर चाहिँ यसै गर्न पर्यो यो गर्ने अनि त्यसपछि यो इन्टरनल डायमिटर एक्सटर्नल डायमिटर अफ हलो शाफ्ट अनि त्यसपछिबाट सोलिड शाफ्टको डायमिटर यसरी कम्पेयर गर्न सकियो भने चाहिँ हाम्रो रेशियो आउँदो रहेछ र यो रेशियो चाहिँ जहिले पनि 1 भन्दा ग्रेटर हुन्छ त्यही भएर हाम्रो th/th भनेको चाहिँ th चाहिँ ग्रेटर आउने भयो th भन्दा भनेपछि टर्क पनि राम्ररी ट्रान्समिट गर्ने रहेछ हलो शाफ्टले र स्ट्रेन्थ पनि बढी हुने भएको भएर हामीले चाहिँ टर्क हलो शाफ्टलाई युज गर्छौं केही कन्फ्युजन छ यसमा ल अब चाहिँ फेरि कम्पेरिजन बाइ वेट छ है यो पनि एकदम सजिलो छ यसमा पनि हामीले के मान्छौं भन्दाखेरि सेम लेन्थ हैन सेम लेन्थ भयो अब वेट कम्पेयर गर्न लाग्यो नि त हामीले हैन सेम लेन्थ मान्ने अनि त्यसपछिबाट सेम मटेरियल मान्ने र टर्क एप्लाइड अघि चाहिँ हामीले सेम वेट भनेको थियौं हैन अहिले चाहिँ के मान्छौं सेम टर्क हैन टर्क दुईटै एप्लाइडमा लागेको टर्क चाहिँ एउटै छ है लेन्थ एउटै मटेरियल एउटै र यो टर्क एप्लाई गरेको पनि इक्वल छ र म्याक्सिमम शेयर स्ट्रेस पनि एउटै छ भने वेटलाई कसरी कम्पेयर गर्ने भनेर यो रेशियो निकाल्ने हामीले हैन भनेपछि के बुझ्न पर्यो अघि चाहिँ हाम्रो सेम लेन्थ सेम मटेरियल सेम वेट थियो हैन र शेयर स्ट्रेस पनि एउटै थियो अहिले चाहिँ के छ सेम लेन्थ
सेम म्याटेरियल अनि सेम टर्क र सेम सेयर स्ट्रेस है। यो एउटै म्याटेरियल एउटै लेन्थ छ भने हाम्रो सेयर स्ट्रेस पनि के हुन्छ बराबर नै हुन्छ है। र वेट कम्पेयर गर्ने भनेछ, वेट कम्पेयर गर्ने भनेको वेट अफ हलो टु द वेट अफ सोलिड साफ्ट आयो हैन। वेट भनेको त हाम्रो के हो गामा इन्टु भी हो, हलो साफ्ट यो भयो है। अनि भोल्युम भनेको फेरि के हुन्छ गामा इन्टु एच एएच, भोल्युम भनेको त एरिया इन्टु लेन्थ भयो हैन। यो भोल्युम भनेको चाहिँ हाम्रो एरिया इन्टु लेन्थ भयो, एरिया भनेको एरिया अफ हलो साफ्ट इन्टु लेन्थ अफ हलो साफ्ट भयो, यो भयो हैन। अनि सेम म्याटेरियल भनेछ नि, सेम म्याटेरियल भनेको त युनिट वेट अफ म्याटेरियल, जस्तै हलो साफ्ट हाम्रो स्टिलले बनेको भने यो पनि स्टिलले बनेको हुने भयो, यो कन्क्रिटले बनेछ भने कन्क्रिटले हुने भयो। जस्तै युनिट वेट अफ स्टिल भयो भने स्टिलले बनेको भने यो त काटिने भयो नि। भने चाहिँ सेम म्याटेरियल हुने बित्तिकै हाम्रो यो गामा के हुँदो रहेछ काटिने रहेछ। र एएच बाई एएच भयो हैन। अनि लेन्थ है हामीले के भन्छ सेम म्याटेरियल सेम लेन्थ भनेपछि लेन्थ पनि काटिने भयो। बाँकी रहेको भनेको हाम्रो एरिया हो। अनि एरिया भनेको के हुन्छ पाई डी स्क्वायर बाई 4 हुन्छ, हाम्रो चाहिँ पाई डी स्क्वायर बाई 4 भयो हैन सिलिन्डरको केसमा अथवा सर्कुलर क्रस सेक्सनको केसमा हैन। अनि त्यसपछिबाट हाम्रो यो दुईटा भएको केसमा, दुईटा यो हलो भएको केसमा चाहिँ हामीले डीएच स्क्वायर माइनस डीएच स्क्वायर गर्छौँ है। यो हलो भएको केसमा डी स्क्वायर हो के अरे, तर अब हाम्रो चाहिँ दुईटा डायमिटर आउने भएर हामीले यसरी घटाएर गर्छौँ। यो भयो भनेपछि डब्लुएच बाई डब्लुएच भनेको डीएच स्क्वायर माइनस डीएच स्क्वायर बाई डीएच स्क्वायर आयो। अब यसले सबैलाई एउटा टर्ममा ल्यायो भने काटेर हामीले एउटा न्युमेरिकल फर्ममा यसलाई के गर्न सकिन्छ कम्पेयर गर्न सकिन्छ है। र अघिको जस्तै फेरि लेट डीएच बाई डीएच भनेको हाम्रो यान हो रे है, यिनीहरूको रेसियो चाहिँ भनेको बाहिरको एक्सटर्नल डायमिटर अफ हलो साफ्ट भनेको भित्रको इन्टरनल डायमिटर अफ द साफ्ट इन्टु यन टाइम्स हो रे। भने हाम्रो डीएच भनेको के गर्न सकिन्छ अब हामीले यन डीएच लेखेर यता के आउँछ डीएच स्क्वायर थियो नि, भनेपछि एन स्क्वायर इन्टु डीएच को स्क्वायर माइनस यो डीएच स्क्वायर बाई डीएच स्क्वायर हुने भयो है। र अब यो गर्दाखेरि के हुन्छ एन स्क्वायर माइनस 1 इन्टु डीएच स्क्वायर बाई डीएच स्क्वायर भयो। यो भनेको चाहिँ हाम्रो एक्सप्रेसन नम्बर 2 भयो। तर अब फेरि यसलाई र यसलाई हामीले के गर्न सक्यौँ, यसलाई र यसलाई हामीले रिलेसन ल्याउन सक्यौँ भने त हामीले यहाँ न्युमेरिकल टर्ममा आउने रहेछ नि हैन। अनि हामीले अर्को के पनि एज्युम गरेको थियौँ भन्दाखेरि सेम लेन्थ भयो, सेम लेन्थ गरिसक्यौँ, सेम म्याटेरियल भयो, टर्क एप्लाइड पनि के हुने रहेछ बराबर हुने रहेछ है। टर्क पनि बराबर सेयर स्ट्रेस पनि बराबर, यति कुरा याद गर्नु होला। टर्क पनि बराबर सेयर स्ट्रेस पनि बराबर हैन। टर्क बराबर भनेपछि हामीले के गर्ने भयो, टर्क भनेको त हाम्रो के हो फर्मुला त अघि टोर्सनल फर्मुला अनुसार टी बाई जे हैन, टी बाई जे बराबर टाउ बाई आर हैन। यो टी बाई जे टाउ बाई आर आउने भयो हाम्रो फर्मुला। अनि अघि हामीले त्यो किताबबाट पनि त्यो स्लाइडबाट पनि हामीले डिराइभ गरेको थियौँ, अथवा टोर्सनल रेसिस्टेन्स भनेर हैन। टोर्सनल रेसिस्टेन्स भनेको हाम्रो के हुन्छ टाउ इन्टु जे बाई आर हुन्छ हैन। अनि त्यसपछि टाउ भनेको चाहिँ हाम्रो यस भनेको सोलिडको लागि भयो टाउ एस भयो। अनि त्यसपछि पर यो जे बाई भनेको पाई डी 4 बाई 32 डिभाइड बाई डी बाई 2 हुन्छ नि, त्यो भनेको पाई डी किप बाई 16 आयो है। टाउ एस इन्टु पाई बाई 16 इन्टु डिएस किप भयो। त्यसपछिबाट हाम्रो अर्को हलोको लागि पनि फेरि के हुन्छ टाउ इन्टु पाई बाई 16 हैन। यो भनेको चाहिँ टाउ भनेको यो भइहाल्यो। अनि जे बाई आर भनेको अघि भर्खरै हामीले निकालेको थियौँ। जे बाई आर भनेको चाहिँ हामीले सेक्सन पोलर मोडुलस भनेर निकालेको थियौँ हैन। त्यसमा चाहिँ हामीले यो भ्यालु निकालेको थियो D4 माइनस D4 बाई DH अनि पाई बाई 16 हुन्छ भनेर निकाल्यो है। यो निकालेर हेर्दाखेरि चाहिँ अब हाम्रो के भन्छ सेम स्ट्रेस भनेछ भनेपछि यो टर्म र हाम्रो यो टर्म चाहिँ के हुने भयो काटिने भयो। र यो पाई बाई 16 र हाम्रो के हुन्छ पाई बाई 16 यो पाई बाई 16 पनि हाम्रो काटिने भयो भनेपछि हामीसँग रह्यो भनेको DH किप भनेको DH को पावर 4 माइनस DH4 बाई एनडीएच भयो। यो भनेको चाहिँ यो डिएचलाई हामीले डाइरेक्ट अघिको जस्तै यन टाइम्स डिएच भनेर गरिदिने हो यो हैन। यनको पावर 4 अनि डिएचको पावर 4 माइनस डिएचको पावर 4 बाई डिएच भनेर भयो है। यो भयो हाम्रो DH4 माइनस DH4 यो भएन भनेपछि यहाँबाट इन्टरनल डायमिटर निस्कियो, तलपट्टि पनि हाम्रो इन्टरनल डायमिटर भयो भनेपछि अब हामीले के गर्न सक्छौँ सायद कम्पेयर गर्न सकिन्छ हैन। जस्तै यहाँ हेरौँ एकचोटि N4 माइनस 1 भयो DH4 आयो यहाँबाट, यहाँ DH4 कमन लिने तर DH छ काटिँदाखेरि DH किप हुन्छ। त्यसपछि N भयो N4 माइनस 1 बाई N भयो DH किप भयो है। अनि अब यसलाई क्युब रुट गर्ने, यो यसलाई हाम्रो सिंगल टर्ममा गर्दाखेरि के आउँछ DS भनेको क्युब रुट भयो। अनि त्यसपछिबाट यो भ्यालु भयो N4 माइनस 1 बाई N हैन।
अनि डीएच क्युब भयो है, यो भनेको हाम्रो यो डीएच क्युबलाई नि क्युब रुट गर्यो भने डीएच निस्किन्छ भनेपछि डीएच भनेको डीएच इन्टु n पावर 4 माइनस 1 बाई n को पावर 1/3 रहेछ। अब हाम्रो के आयो भन्दाखेरि हाम्रो रेसियो त यो थियो नि n स्क्वायर माइनस 1 थियो अनि डीएच स्क्वायर बाई डीएच स्क्वायर भनेर थियो, सानो डीएच डीएच स्क्वायर बाई डीएच भनेर थियो है। कता गयो फेरि, यो थियो हाम्रो कम्पेयर चाहिँ। भनेपछि अब हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि यो थियो होइन, अब कता गयौँ भन्दाखेरि यहाँ यो थियो भनेपछि डीएच र डीएच पनि हाम्रो टर्कलाई इक्वेट गरेर चाहिँ दुईटा बिच रिलेसन आयो। दुईटा बिचमा आएको रिलेसन भनेको हाम्रो यो थियो होइन, n स्क्वायर माइनस 1 अनि त्यसपछिबाट n को पावर 4 माइनस 1 बाई n भयो है, अनि यो 2/3 भयो। अब हाम्रो यो आयो, यो भनेको सबै कन्स्ट्यान्ट हो। यदि हाम्रो n भनेको त के हो रे, रेसियो अफ एक्सटर्नल डायमिटर अफ हलो साफ्ट टु द डायमिटर अफ इन्टर्नल साफ्ट होइन, इन्टर्नल साफ्टको यो रेसियो हेर्ने हो भने के हुन्छ भन्दाखेरि डीएच बाई डीएच भनेको चाहिँ हाम्रो डीएच भनेको चाहिँ n टाइम डीएच भनेर आएको थियो नि हाम्रो होइन, यो दुइटालाई हामीले n मानेको थियौँ अघि हामीले होइन। र अब यो n भनेको सपोज 2 मानेको है, जे मान्दा नि हुन्छ तपाईँहरूले होइन, जे मानेर हेर्दा नि हाम्रो वेट चाहिँ के आउँछ, साफ्टको सोलिडको भन्दा चाहिँ कम नै आउने रहेछ वेट भनेर देखियो है। भनेपछि वेट अफ हलो साफ्ट विल बी लेस देन द वेट अफ सोलिड साफ्ट, हेन्स हलो साफ्ट आर इकोनोमिकल इन केस अफ टर्क ट्रान्समिसन इन कम्पेयर टु त्यो भनेको यहाँबाट के देखियो, डब्लुएच भनेको त डब्लुएच इन्टु 0.7829 भनेपछि यसको वेटलाई यो सानो रेसियो हो नि, यो त 0 भनेपछि त सानो भयो, यसले मल्टिप्लाई गर्दाखेरि डब्लुएच भनेको त सानो आउने भयो। भनेपछि वेट अफ हलो साफ्ट चाहिँ लेस रहेछ, त्यही भएर यो इकोनोमिकल हुन्छ, सस्तो पर्यो नि। अब यो एकदम गरुङ्गो न गरुङ्गो हुन्छ होइन, यो गरुङ्गो भयो अनि त्यसपछिबाट पैसा पनि धेरै लाग्यो। यो चाहिँ के हुन्छ, हलुका आयो नि त, हलो साफ्ट हलुका पनि आयो, कस्ट पनि के भयो, कस्ट पनि कम भयो। भनेपछि कस्ट कम हुने बित्तिकै हामीले मेन कुरा त जहिले पनि कस्ट नै हेरिन्छ होइन। कस्ट हेर्दाखेरि चाहिँ कस्टको इकोनोमिकलको टर्ममा हेर्दाखेरि चाहिँ हाम्रो हलो साफ्ट चाहिँ इकोनोमिकल अलिकति सस्तो देखियो है इन केस अफ टर्क ट्रान्समिसन। भनेपछि टर्क ट्रान्समिसन गर्ने उसमा ट्रान्समिसन गर्ने वेमा चाहिँ हाम्रो हलो साफ्ट चाहिँ के हुने रहेछ, इकोनोमिकल हुने रहेछ। यसमा चाहिँ हामीले भ्याइयो है यो कम्पेयर गर्ने, यसमा चाहिँ हामीले यो मानेको, यो एजुम्सन गरेको सेम लेन्थ म्याटेरियल र टर्क बराबर गर्ने, स्ट्रेस अघि पनि सेम नै थियो होइन। अघि चाहिँ हामीले वेट सेम भनेर टर्क निकाल्यौँ होइन, टर्कहरू कम्पेयर गऱ्यौँ। अहिले चाहिँ हामीले टर्क इक्वल हुन्छ भनेर वेट कम्पेयर गरेको, यति हो है। यो यति कुरा पनि हामीलाई प्रुभ गर्न सकेको छ, यो एकदम धेरै सजिलो छ यो। यसमा नबुझेको कुरा केही छ? सबै एजुम्सन लिँदै गएर कम्पेयर गर्ने मात्रै हो यो केही पनि छैन, एकदम सजिलो छ यो। एकचोटि अब एकचोटि फेरि आफै चाहिँ गर्ने प्रयास गर्नु होला है। यो अब हेर्दाखेरि त सबै बुझे जस्तो हुन्छ अनि आफूले गर्न थालेपछि केही पनि बुझिँदैन होइन, त्यही भएर आफूले बुझ्दै लेख्दै चाहिँ गर्नु होला है। ल अब चाहिँ हामी यसमा भ्याइयो होइन, अब हामी फेरि स्लाइडतिर जान्छौँ। यदि तपाईँहरूलाई क्वेसन छैन भने चाहिँ हामी फेरि स्लाइडमा जान्छौँ है। यो क्लासमा चाहिँ एकदम धेरै एब्सेन्ट हुँदो रहेछ है, यो कति 12-14 जना जति एब्सेन्ट हुँदो रहेछ होइन। पढ्ने नमन लागेको हो कि बत्ती नआएको हो कि प्रब्लमै परेको हो, म त बुझ्नै सकिनँ। यसो एकचोटि एटेन्डेन्स सिटमा कतिजना आउँछ भनेर हेरेको, 12-14 जना त एब्सेन्टै हुँदो रहेछ कि, एकदम धेरै म्याक्सिमम एब्सेन्ट हुने रहेछ। अब आयो कम्पोजिट साफ्ट है। यो कम्पोजिट साफ्ट भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा साफ्टले अर्को साफ्टसँग गाँस्न पर्छ नि हामीले। जस्तै के हुन्छ, तपाईँहरूले त्यो खानेपानीको पाइपलाइन बिछाउने बेलामा घर अगाडि हेर्नुभयो होला, अथवा ढलको पाइप राख्ने बेला घर अगाडि हेर्नुभयो होला, के हुन्छ एउटा पाइपलाई अर्को पाइपसँग गाँसेको हुन्छ नि नपुगेर होइन। अब हामीलाई त बजारमा कति हुन्छ, 3 मिटर 6 मिटरको पाइपहरू एभाइलेबल हुन्छ, अनि हामीलाई 12 मिटरको चाहियो भने के गर्छौँ, एउटा पाइपलाई अर्कोमा गाँस्छौँ नि। त्यस्तरी नै हामीले यो साफ्टहरूलाई पनि अलिक के गरेको, गाँस्ने है। अथवा एउटालाई यसरी अर्कोमा गाँस्दै गयो भने चाहिँ यो चाहिँ सिरिजमा कनेक्टेड छ भनेको हो होइन। अथवा यो प्यारलल भनेको चाहिँ यो चाहिँ मैले एकचोटि एउटा प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ गरेको थिएँ होइन। त्यसमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि यो गाउँघरतिर है एउटा पाइप हुन्छ होइन, त्यो खानेपानीको एउटा पाइपलाई चाहिँ प्रोटेक्ट गर्नलाई फेरि अर्को एउटा पाइप राखेको हुन्छ कि,
त्यो प्रोटेक्ट गर्नलाई। जस्तै भित्र एउटा पाइप हुन्छ हैन, अनि त्यो पाइप चाहिँ घामले पानीले बिग्रिन्छ भनेर फेरि अर्को पाइप चाहिँ पाइपले कभर गरेर राखेको हुन्छ एउटै लाइनमा। हो त्यस्तो भनेको चाहिँ फेरि के हो, साफ्ट इन प्यारललमा कनेक्ट गरेको भयो हैन, एक अर्कासँग सँगसँगै गाँस्दै यसरी गर्छ भने यसलाई चाहिँ साफ्ट इन सिरिज भन्छ है। A shaft may be composed of number of small shaft. यो किन यसरी गर्न पर्यो भन्दाखेरि हामीलाई फुल लेन्थमा एभाइलेबल हुँदैन नि त। यति 3 मिटर 6 मिटरमा एभाइलेबल हुन्छ, हामीलाई 15 मिटर 20 मिटरसम्म पुर्याउनु छ भने त हामीले गाँस्दै जानु पर्ने भयो, भनेपछि हामीले गाँस्न पर्ने बाध्यता भयो हाम्रो हैन। नम्बर अफ स्मल शाफ्ट अफ डिफ्रेन्ट क्रस सेक्सन, जस्तै पाइपहरू अब हामीले हैन यो सेम डायमिटरको हुन सक्छ, डिफ्रेन्ट डायमिटरको हुन सक्छ नि। जस्तै हेरौँ त एकचोटी, यसको डायमिटर र यसको डायमिटर त फरक छ है। त्यस्तै गरी यसको डायमिटर र यसको डायमिटर पनि फरक छ। एउटा डायमिटर हुन पनि सक्यो, अर्कै डिफ्रेन्ट डायमिटर हुन पनि सक्यो हैन, र एउटै मेटेरियल हुन पनि सक्यो, डिफ्रेन्ट मेटेरियल हुन पनि सक्यो। यहाँ भनिन्छ डिफ्रेन्ट क्रस सेक्सन अर डिफ्रेन्ट मेटेरियल भन्न पनि सक्यो। त्यसलाई के भन्छ, कम्पोजिट शाफ्ट भन्छ, र दे आर कनेक्टेड आइदर इन सिरिज अर इन प्यारलल भनेछ है। भनेपछि सिरिजमा कनेक्ट गरे पनि भयो, प्यारललमा कनेक्ट गरे पनि भयो। अब सिरिजमा हामीले के सम्झिनु पर्छ भन्दाखेरि यति दुईटा कुरा सम्झिनु पर्यो है तपाईहरुले। यो एउटा पोइन्ट र अर्को एउटा पोइन्ट सम्झ्यो भने चाहिँ हामीलाई न्यूमेरिकल गर्ने बेलामा चाहिँ एकदम सजिलो हुन्छ। शाफ्टमा चाहिँ के हुन्छ अरे भन्दाखेरि इच शाफ्ट ट्रान्समिट सेम टर्क हैन। जस्तै तपाईले यहाँ एउटा टर्क लाउनु भयो भने त्यो टर्क यहाँ पनि त्यही हुन्छ, यहाँ पनि त्यही टर्क हुन्छ। यो भनेको एज्युम्सन जस्तै हो। यो सिरिजमा शाफ्टहरुलाई यसरी सिरिजमा कनेक्ट गर्यो भने हाम्रो टर्क पनि एउटै आउँछ। र अर्को के हुन्छ, एंगल अफ ट्विस्ट भनेको चाहिँ सम अफ एंगल अफ ट्विस्ट अफ द टु शाफ्ट कनेक्टेड इन सिरिज भनेको यहाँ एउटा यसरी टर्क लाएर घुम्यो भने टोटल एंगल अफ ट्विस्ट कति हो भन्दाखेरि यसमा आउने यो शाफ्टमा आउने एंगल अफ ट्विस्ट, यो शाफ्टमा आउने एंगल अफ ट्विस्ट र यो शाफ्टमा आउने एंगल अफ ट्विस्ट सबैमा जोड्यो भने हाम्रो के आउँदो रहेछ, टोटल एंगल अफ ट्विस्ट आउँदो रहेछ हैन। यति दुईटा कुरा चाहिँ तपाईहरुले सम्झिनु पर्यो। सिरिजमा टर्क एउटै हुँदो रहेछ, फाइ चाहिँ जोडिने रहेछ है। अनि प्यारललमा ठ्याक्क उल्टो हुन्छ कि, प्यारललमा चाहिँ हाम्रो टर्क जोडिन्छ, फाइ चाहिँ बराबर हुन्छ। यो दुईटा पोइन्ट एउटालाई सम्झ्यो भने अर्कोलाई चाहिँ सम्झिन ठ्याक्क अपोजिट भनेर सम्झिदा हुन्छ। अनि हाम्रो टोर्सनल इक्वेसन त यो हो नि, T/J। यो घोक्नु पर्छ है तपाईहरुले। यो घोकेन भने त यो घोक्नै पर्छ। यो च्याप्टरमा चाहिँ यो सम्झिनु पर्छ है। यो घोके नि हुन्छ, आजैबाट घोक्दा हुन्छ। यो T/J tau/r g5/l यसरी कण्ठ हुनुपर्छ तपाईहरुलाई। अब हामीले चाहिँ के गर्यौं, एंगल अफ ट्विस्ट हामीले जोड्ने भनेको छ नि त। भनेपछि अब एंगल अफ ट्विस्ट र टर्कको कुरा आछ भनेपछि हामीले एउटा यो रेशियो हेर्ने भयौं, अर्को यो रेशियो हेर्ने भयौं। यसरी हेर्दाखेरि फाइ भनेको कति हुन्छ, यसलाई यसरी क्रस मल्टिप्लिकेसन गर्दियौं त एकचोटी के हुन्छ, TL/GJ भयो है। TL/GJ भयो, फाइ भनेको TL/GJ भयो हैन। अब हामीले यो 1 2 3 भनेको यस्तो 1 एउटा शाफ्ट, दुईटा शाफ्ट, तीनटा शाफ्ट, धेरैवटा शाफ्ट के त्यो जोड्दै गएको हो यो हैन। यो जोड्दै जाँदाखेरि के आउँछ, TL1/GJ भयो। टर्क त एउटै हुन्छ नि त, त्यही भएर सबैमा TTT लेखेको है यो। अनि त्यसैबाट L1 भनेको यसको अब फरक लेन्थ होला, यसको फरक लेन्थ होला, यसको फरक लेन्थ होला हैन, लेन्थ भयो। अनि त्यसपछि J भनेको अब यसको फरक डायमिटर। J भनेको के हो हाम्रो फर्मुला, अघि मैले भन्थे नि सोलिड शाफ्टको लागि J भनेको कति हुन्छ अरे, कतिको ध्यान दिएर हेर्नु भरेछ, यहीँबाट नि थाहा हुन्छ। J भनेको सोलिड शाफ्टलाई कति हुन्छ, πd4/32 हुन्छ है। भनेपछि के भयो, जे त डायमिटरमा डिपेन्ड भयो नि, पाइ र 32 त के हो, कन्स्ट्यान्ट हो हैन, डायमिटरमा भयो। यदि डायमिटर एउटै आउने हो भने जे सबैलाई एउटै हुन्थ्यो हैन। तर अब यसको फरक डायमिटर, यसको फरक डायमिटर, यसको फरक डायमिटर भयो भने J1 J2 J3 हुने भयो। त्यस्तै गरी G पनि के छ, G भनेको त बल्क भन्ने आएछ, यो के रे, यो मोडुलस अफ रिजिडिटी हैन, मोडुलस अफ रिजिडिटी अथवा शेयर मोडुलस, यसलाई जे भन्दा नि हुन्छ। यो पनि के हुन्छ, यो स्टिलको हो, यो पनि स्टिलको। स्टिल हो भने त सबै एउटै आउने भयो नि G को भ्यालु। तर यो अर्कै मेटेरियल, स्टिलले बन्यो, कन्क्रिटले बन्यो, अर्को टिम्बरले बन्यो भनेको G1 G2 G3 भनेर छुवा दियो भने हामीले यसरी राख्ने भयौं। एउटै आयो भने चाहिँ बाहिर कमन ल्याउन मिल्छ भन्न खोजेको मात्रै हो है मैले चाहिँ। जस्तै मैले यहाँ के भनेछु, यदि सबै एउटै मेटेरियलले बनेको भने जीवहरूलाई एउटै मेटेरियल छ भने यो त बराबर भएर बाहिर निस्किन्छ भन्न खोजेको। अथवा लेन्थ पनि बराबर भयो भने बाहिर निकालेर TL/G गर्ने, अनि त्यसपछि यो J मात्रै गरे नि भयो। अथवा सबै एउटै
के आछ भने सबै कुरा एउटै छ, लेन्थ पनि एउटै छ, डायमिटर पनि एउटै छ, मेटेरियल पनि एउटै छ भने यो एउटा एक्सप्रेसन लेख्ने अनि इन्टु कतिवटा साफ्ट छ त्यो मल्टिप्लाई गरेर चाहिँ गर्न सकिन्छ भनेको है। जस्ट साफ्ट इन सिरिज भनेको यति दुईटा पोइन्ट सम्झिनु पर्यो, प्यारललको लागि चाहिँ ठ्याक्क अपोजिट हुन्छ भनेर सम्झे पुग्छ है। जस्ट यति दुईटा पोइन्ट सिरिजलाई सम्झ्यो भने चाहिँ हामीले प्यारलललाई पनि सजिलो हुन्छ। मैले अघि पनि भर्खरै पनि भने प्यारललमा के हुन्छ, एंगल अफ ट्विस्ट। अघि चाहिँ के थियो, एंगल अफ ट्विस्ट जोडिने रहेछ सिरिजमा हैन, सबैको जोडेर टोटल एंगल अफ ट्विस्ट आउने रहेछ। यसमा चाहिँ के भयो, यो भित्र लाको यो त यसरी हुन्छ नि, प्यारलल भनेको एउटा भित्र छ अर्को बाहिर छ, एउटै ठाउँबाट कनेक्ट छ हैन। भनेपछि अब हाम्रो के हुन्छ, यसलाई यति घुमायो भने यसलाई पनि त्यही एंगलले घुम्नी भयो कि प्यारललमा चाहिँ। एंगल अफ ट्विस्ट इज सेम फर इच टर्क र हाम्रो के हुन्छ, टु साफ्ट शेयर द सेम एप्लाइड टर्क हैन। सेम एप्लाइड टर्क भन्दा नि यो टर्क चाहिँ के हुन्छ भन्दाखेरि जोडिन्छ भन्न खोजेको हो यो है। यो अलि अर्कै मिनिङ हुन पुगेछ। यो भनेको यता यसले दुईटा मेटेरियल छ हैन, यहाँ 1 र 2 भनेर छ। यो 1 भनेको यो हलो भन्न खोजेको हो। यो चाहिँ यसरी यो बाहिर यो ह्यास गरेछ नि, यो भनेको यो हलो सिलिन्डर भन्न खोजेको र यो भित्र भनेको चाहिँ यो सोलिड साफ्ट हो भनेर देखाउन खोजेको हो। अब यसमा चाहिँ के हुन्छ, हाम्रो टर्क चाहिँ जोडिने भयो है, टर्क चाहिँ जोडिने भयो र phi 1 चाहिँ यसरी बराबर भएर यो एक्सप्रेसन आयो र टर्क चाहिँ हाम्रो के भयो, जोडिने भयो र हामीलाई चाहिँ के हुन्छ, यसरी कनेक्टेड इन प्यारलल भनेर दिएको हुन्छ हैन। अनि त्यसपछि टर्क निकाल्नु भनेर सोध्यो भने हामीले के गर्नुपर्छ, हामीलाई एउटा टर्क दिएको हुन्छ कि, जस्तै सपोज टर्क भनेको त हाम्रो ट्विस्टिङ मोमेन्ट हो नि, त्यहाँ 40 किलो न्युटन मिटर भनेर दिएको हुन्छ क्वेसनमा। अनि त्यसपछि भित्र यो दुईटाले टर्क चाहिँ कति ट्रान्समिट गर्छ भनेर सोधेको हुन्छ। त्यो गर्दाखेरि 40 भनेको T1 + T2 गर्ने, अनि अर्को चाहिँ यहाँबाट रिलेसन आउँछ। यो दुईटा एक्सप्रेसन सल्भ गरेर चाहिँ तपाईहरुले T1 T2 निकाल्न पर्ने हुन्छ हैन। त्यो न्युमेरिकल हामी पछि गर्छौं नै, केही छैन। जस्ट अहिले हामीले के बुझ्न पर्यो, एंगल अफ ट्विस्ट चाहिँ बराबर हुने रहेछ र टर्क चाहिँ के हुन्छ, टर्क चाहिँ हाम्रो जोडिने भयो है। यो सेम एप्लाइड टर्क भनेको यो शेयर भनेको चाहिँ एउटा टर्क एप्लाई गरेछ भने यसले र यसले चाहिँ त्यही एउटा टर्कलाई शेयर गर्छ भनेको यसले T1 भयो, एउटा मेटेरियलले T1 लियो, अर्कोले T2 लियो, यो दुईटा जोडेर चाहिँ एउटा यो टर्क चाहिँ यसरी शेयर गर्छ भन्न खोजेको है यसको मिनिङ चाहिँ। र अर्को यदि सेम मेटेरियल छ भने अघिको जस्तै कुरा आयो, सेम मेटेरियल भयो भने यो रेशियोमा त के हुन्छ, यो र यो त काटिने भयो नि यसरी इक्वेट गर्दाखेरि। भनेपछि T1L1/J1 भयो, T2L2/J। अब यहाँ धेरै कुरा आउँछ। अब लेन्थ एउटै छ भने पनि यो दुईटा नि काटिने भयो हैन। अनि डायमिटर एउटै छ भने पनि बराबर भएर टर्क पनि बराबर हुन्छ। यो कन्डिसन चाहिँ हामीलाई क्वेशनले आफै दिएको हुन्छ। यदि सेम मेटेरियलमा के हो, सेम मेटेरियल भयो भने चाहिँ कस्तो हुन्छ भन्ने कुरा मात्रै भयो यो है। ल 53 भएछ। आज चाहिँ यति पावरसम्म हेरौँ है। त्यसपछि इलास्टिक प्लास्टिक भन्ने चाहिँ हामी अर्को च्याप्टरमा हेर्छौँ। त्यसपछि हाम्रो च्याप्टरको थ्योरी भइन्छ। आज पावर मात्रै हेरौँ है त हामी। अब पावर भनेको चाहिँ के हो भन्दाखेरि कन्सिडर अ साफ्ट, एउटा साफ्ट छ रे हैन। अनि हामीले चाहिँ टर्क त्यो साफ्टमा चाहिँ हामीले टर्क लगाएको छ हैन, र त्यो टर्क लगायो। अनि टर्क लगाएपछि त्यो चाहिँ के भयो, त्यो सिलिन्डर चाहिँ मजाले घुम्यो कि, कति घुम्यो भन्दाखेरि पर मिनेट 1 मिनेटमा एनवटा रिभोल्युसन लगायो हैन। भनेको यस्तो रिभोल्युसन भनेको यसरी कम्प्लिट घुम्ने के, हामीले टर्क लगाएर त्यो सर्कुलर साफ्ट यसरी घुमै भयो रे हैन। कति घुम्यो भन्दाखेरि एन रिभोल्युसन पर मिनेट, 1 मिनेटमा हाम्रो यो एनवटा रिभोल्युसन गयो। आरपीएम भनेको रिभोल्युसन पर मिनेट भनेको है। यो 1 मिनेटको कुरा दिएको हो। र फोर्स अफ F न्यूटन इज एक्टिङ टेन्जेन्शियली, अघि त्यो टेन्जेन्शियल फोर्स भनेर भन्थे नि, टेन्जेन्शियल फोर्स अथवा शेयर फोर्स भनेर भनेछ। यो एउटै हो। यो अन द साफ्ट अफ रेडियस r, साफ्टको रेडियस r छ भने टर्क भनेको के हुन्छ हाम्रो भन्दाखेरि फोर्स इन्टु डिस्टेन्स हो। डिस्टेन्स भनेको हाम्रो एक्सिसबाट फोर्स लगाएको ठाउँसम्म को डिस्टेन्स भनेको नि त। अहिले हामीले एक्टिङ टेन्जेन्शियली अफ द साफ्ट भनेको हाम्रो के भयो, एउटा यो यस्तो सर्कुलर साफ्ट हुने भयो नि हैन। हाम्रो यो साफ्ट भयो हैन। अनि त्यसपछि यसको यो सर्कल भयो है, यो सर्कल भित्र भयो। अनि यो टेन्जेन्शियल फोर्स चाहिँ यसरी एक्ट भछ भने हामीले के भन्थ्यौं, टर्क भनेको फोर्स इन्टु यो एक्सिसबाट फोर्स लगाएको सम्मको डिस्टेन्स भयो नि त। यो अहिले डिस्टेन्स के भयो, टेन्जेन्शियली अन द साफ्ट भनेको यो साफ्टको बाहिरबाट यसो टेन्जेन्शियली लगाछ र यसको चाहिँ के भयो, डिस्टेन्स r नै भयो, रेडियस नै भयो। नर्मली यो रेडियल डिरेक्सनमा हुने डिस्टेन्स भनेर पनि भन्थे, अहिले यो केसमा r नै भयो। भनेपछि टर्क भनेको F इन्टु r हुने रहेछ। द एंगल थ्रु विच टर्क मुभ इन 1 सेकेन्ड, 1 सेकेन्डमा कति हुन्छ, 2πn/60। यो हामीले उसमै पढिसकेको साइन्सहरुमै हैन।
1 सेकेन्डमा चाहिँ कति घुम्छ भन्दाखेरि हाम्रो एंगल भनेको 2πn/60 हुन्छ। 2πn हुन्छ, तर 1 सेकेन्ड भन्ने बित्तिकै अब मिनेटलाई सेकेन्डमा लाँदाखेरि चाहिँ मिनेटलाई सेकेन्डमा लाँदाखेरि त के हुन्छ, डिभाइड बाइ 60 गर्छौं नि हामीले हैन। यो 2πn भयो है, नम्बर अफ रिभोल्युसन। एउटा घुम्नी भनेको 360 डिग्री भयो नि, यो घुम्नी भनेको 360 डिग्री हुन्छ। n वटा रिभोल्युसन छ भने 2πn भयो, र 1 सेकेन्ड हो भने फेरि के गर्नु पर्यो, यसलाई डिभाइड बाइ 60 गर्न पर्यो है। अनि हाम्रो पावर भनेको के हो, पावर भनेको त रेट अफ वर्क डन हो हैन, रेट अफ वर्क डन हो, अथवा ओमेगा इन्टु टी हुन्छ है। ओमेगा इन्टु टी रेट अफ डुइङ वर्क हैन, यो हाम्रो फर्मुला भयो। अनि टी भनेको टी नै भइहाल्यो। ओमेगा भनेको यो एंगल निकाल्छौं नि हामीले, यो एंगल निकाल्ने भनेको नि हाम्रो के हो, ओमेगा हो है। ओमेगा भनेको 2πn/60, यो हामीले उसमा पनि पढिसकेका छ, यो साइन्सहरुमा पनि पहिले पढेको छ। हाम्रो ओमेगा भनेको 2πn/60 आउँछ। भनेपछि यो दुईटालाई मल्टिप्लाई गर्यौं भने हाम्रो के आयो, पावर आयो। यो हामीलाई न्यूमेरिकल सोधिरहेको छ है, पटक पटक हामीलाई टर्क सोधेको हुन्छ हैन, अथवा पावर दिएको हुन्छ। अनि त्यसपछिबाट पावरबाट टर्क निकाल्ने हैन, यो रिलेसन लगाएर। यो त पावर भनेको त यो आयो नि त हैन। अनि पावर दिएको हुन्छ, अनि टर्क निकालेर अनि शियर स्ट्रेस डिटरमाइन गर भनेर हामीलाई सोध्यो भने चाहिँ हामीले के गर्नु पर्दो रहेछ, पावर दिएको छ भने टर्क निकाल्ने, टर्कबाट अनि शियर स्ट्रेस निकाल्ने। यो न्यूमेरिकलहरु हामी यो पनि प्र्याक्टिस गर्छौं हैन। जस हामीले चाहिँ के बुझ्नु पर्यो भने पावरको फर्मुला चाहिँ हाम्रो ओमेगा इन्टु टी हुने रहेछ, र ओमेगा भनेको 2πn/60 इन्टु टी भयो। वाटमा लेख्दा यो भयो। अब किलोवाट भनेको त के भयो, यहाँ यस्तो गर्दिएको के, यो भनेको चाहिँ इन्टु 10⁻³ भयो हैन, इन्टु 10⁻³ अनि त्यसपछि डिभाइड बाइ 10⁻³। यो त के हुन्छ, एउटै त आउँछ नि हैन। अनि इन्टु 10⁻³ गर्दा यहाँ के हुन्छ, किलोवाटमा जाने भयो नि हैन। जस्तै हामीले 1 न्युटन हुन्थ्यो, इन्टु 10⁻³ गर्दाखेरि किलो न्युटन गयो, जस्तै यहाँ पनि के हुन्छ, किलोवाट भयो। अनि यो 1000 लाई चाहिँ तल लेखेर यसरी लेख्दा नि हुन्छ फर्मुला, अथवा यसरी वाटलाई लेखेर पछि किलोवाटमा कन्भर्ट गर्दा नि हुन्छ, अथवा डाइरेक्ट हैन। हाम्रो पावर भनेको चाहिँ 2πnt, यो फर्मुला सम्झिनु पर्छ है तपाईहरुले, यो सम्झे नि हुन्छ। अनि ओमेगा भनेको 2πn/60 हुन्छ। अनि किलोवाटमा लेख्दाखेरि चाहिँ तलपट्टि चाहिँ हामीले डिभाइड बाइ 1000 गर्ने रहेछ भनेर यसो सम्झिदा पनि हुन्छ। भनेपछि हाम्रो पावर भनेको चाहिँ कति भयो, 2πnt अनि डिभाइड बाइ 60 इन्टु 1000 गरेर किलोवाटमा आयो। अनि अर्को यो हर्स पावर भनेर छ हैन। अब कहिले हर्स पावरमा निकाल भनेर क्वेशनले आफै सोध्दिन पनि सक्छ, अथवा तपाईहरुलाई यो हर्स पावर दिएर टर्क निकाल्न पर्ने अवस्था आउन सक्छ। र त्यति बेलामा के गर्ने भन्दाखेरि हाम्रो 1 हर्स पावर भनेको हाम्रो 736 वाट भनेर हुन्छ। त्यो 736 वाट भनेर हुन्छ हैन। त्यो 736 वाट भनेको किलोवाटमा लेख्दाखेरि यही गरेको हो, इन्टु 10⁻³ डिभाइड बाइ 10⁻³ गर्दा के हुन्छ, यहाँ हाम्रो चाहिँ यहाँ चाहिँ किलोवाटमा गयो, अनि तलपट्टि चाहिँ डिभाइड बाइ 1000 गर्न पर्ने भयो हैन। डिभाइड बाइ 1000 गर्दाखेरि चाहिँ के आउँछ, हाम्रो 0.736 आउँछ। यो क्याल्कुलेटरमा गरेर हेर्दा नि हुन्छ। यो भनेको चाहिँ हाम्रो किलोवाटमा गयो हैन। यो कुराहरु चाहिँ एकदम कन्फ्लिक्टिङ टाइपको कुराहरु छ है। यो कुनै बुकमा चाहिँ 736 दिन्छ हैन, कुनैमा चाहिँ 746 दिन्छ। अनि यो एकदम टाउको दुख्छ। खास यो चाहिँ के भन्दाखेरि यदि मेट्रिक, हजुर प्राय जसोमा 46 प्राय जस्तोमा 46 हुन्छ हैन। यो एकदम टाउको दुख्ने कुरा हुन्छ। यो किताबमा कुनैमा के दिन्छ, यो चाहिँ अब तपाईहरुले यसरी गर्दाखेरि ब्र्याकेटमा चाहिँ मैले यो मेकानिकल अथवा इन्टरनेशनल एसआई युनिट लेखेको अथवा मेट्रिक सिस्टम युज गरेको भनेर चाहिँ यसरी ब्र्याकेटमा लेखिदिदा चाहिँ राम्रो भन्छु है म चाहिँ। त्यही भएर मैले चाहिँ यो तपाईहरुलाई यसरी दुईटा छुट्टै गरेर लेखाइदिन्छु हैन। यो मेट्रिक सिस्टममा चाहिँ 1 हर्स पावर भनेको 736 वाट हुन्छ हैन। अनि त्यसपछि मेकानिकल सिस्टममा चाहिँ हाम्रो 746 वाट हुन्छ है। यो किताबहरुमा चाहिँ नर्मली 746 नै हुन्छ। तपाईहरुले भने जस्तै कुनै किताबमा हेर्नु भयो भने 736 वाट पनि भेटिन्छ। यो भनेको मेट्रिक सिस्टममा यति हुन्छ यो हर्स पावर हैन। यो साइन्टिस्टहरुले निकालेर गरेको कुराहरु भयो। मेट्रिकमा यस्तो हुन्छ। त्यसपछि चाहिँ हाम्रो के भयो, मेकानिकलमा यो पहिला चाहिँ यो मेकानिकलमा डिराइभ गरेका हुन् हैन। अनि त्यसपछि चाहिँ फेरि कुन कन्ट्रीमा चाहिँ फेरि गरेर चाहिँ तिनीहरुले चाहिँ मेट्रिक सिस्टममा चाहिँ 736 वाट हुन्छ भनेर डेभलप गरेका हुन्। यो चाहिँ सुरुमा आएको कुरा भयो, यो चाहिँ पछि आएको कुरा हो हैन। अब जुन युज गर्दा नि अब तपाईहरुले यसरी ब्र्याकेटमा मेट्रिक सिस्टम हो अथवा यो सिस्टम हो भनेर लेख्दाखेरि चाहिँ एकदम बेटर हुन्छ है। यो भयो है। अब यो टर्सनल रिजिडिटीको कुरा अघि पनि भयो। यो युनिट एंगल अफ ट्विस्ट इन अ युनिट लेन्थ भनेर छ हैन। अनि टर्सनल रिजिडिटी पछि हामीले यो थ्योरी अफ फ्लेक्सर भन्ने पढ्छौं हैन। त्यति बेलामा यो बुझ्नु हुन्छ। टर्सनल रिजिडिटीलाई कहिले हामीले फ्लेक्सुरल रिजिडिटी भनेर कम्पेयर पनि गरेको हुन्छ।
फ्लेक्सर रिलेटिभ भनेको चाहिँ यो ई र आईलाई मल्टिप्लाई गरेको हो होइन, यो अलि पछि पढौँला, यो केही छैन थ्योरी अफ फ्लेक्सर पढ्दाखेरि। र अर्को के भनेछ भन्दाखेरि म्याक्सिमम टर्क ओर पावर द साफ्ट क्यान ट्रान्समिट फ्रम वान पुली टु एनदर। पुली भनेको यो तपाईँहरूले यो इनारमा त्यो पानी तान्नुहुन्छ नि, यो पुली भनेको होइन, एउटाबाट अर्कोमा ट्रान्सफर गर्ने म्याक्सिमम टावरलाई नै के भन्छ भन्दाखेरि स्ट्रेन्थ अफ साफ्ट भनेर भन्छ अरे। जस्ट तपाईँहरूलाई स्ट्रेन्थ कम्पेयर गर भनेर आयो भने टर्कलाई उस गर्ने भन्न खोजेको के यो टर्कलाई कम्पेयर गर्ने भन्न खोजेको यो है, यो केही पनि होइन, जस्ट यति बुझ्न पर्यो कि स्ट्रेन्थ कम्पेयर गर्ने भनेको नि हामीलाई टर्क कम्पेयर गर्ने हो। यो इलास्टिक प्लास्टिक टोर्सन भनेको चाहिँ हामी अर्को नेक्स्ट क्लासमा हेरौँ है। आज धेरै नै थ्योरी पढ्यो, अब यो इलास्टिक प्लास्टिक टोर्सनको अलिकति पढाएर चाहिँ हामी अर्को क्लासबाट चाहिँ न्युमेरिकलमा जान्छौँ है। आज यति नै गरौँ है। अनि तपाईँहरू मध्ये होइन अब जहिले पनि 12-14 जना एब्सेन्ट हुनुहुँदो रहेछ है, अनि 12-14 जनाले चाहिँ एसाइनमेन्ट पनि नबुझाउने गर्नुहुँदो रहेछ। अनि तपाईँहरूको मार्क्स चाहिँ त्यही अनुसार नै हुन्छ, तपाईँहरूको जस्तो पर्फर्मेन्स हुन्छ नि त्यो अनुसार नै तपाईँहरूको मार्क्स आउँछ है। अब पछि चाहिँ यस्तो मार्क्स भयो भनेर कराउन चाहिँ पाउनुहुन्न, यो तपाईँहरूलाई नै तपाईँहरूको पर्फर्मेन्स हेरेर नै हामीले मार्क्स दिने हो होइन, कसैलाई धेरै कसैलाई बढी गर्ने होइन हामीले होइन। यो असाइनमेन्ट चाहिँ कति धेरैले बुझाउनु भएको छैन